Namaste, ladies and gentlemen. Welcome to Speak to Me. This is a brand new episode. र आज हामीसँग धरानबाट प्रत्यक्ष रूपमा कुराकानी गर्नको लागि a beautiful lady, a young achiever is with us. The lady started her journey in pageantry right back in 2014 from Miss Mongol Nepal, back to back in 2014 Miss Limbu, 2017 Miss National Icon, र 2018 मा Miss Nepal Idol को winner को रूपमा र विजयपुर FM देखि कृति टेलिभिजन सम्मको यात्रा र freelance MC and fashion choreographer. So lots of things behind her name, and the lady is right with us. This is Merina Tumsa Limbu. Merina, welcome to the show. Thank you so much, sir. Namaste. आरामै हुनुहुन्छ? हजुर एकदमै ठीक छ। अनि आजभोलि के गरिँदैछ? के कुरामा व्यस्त हुनुहुन्छ? It's usual. अहिले FM को काम भइरहेछ, FM को प्रोग्रामहरु रेगुलरै गइरहेछ, अनि टिभी को पनि प्रोग्राम भइरहेछ, अनि अहिले भर्खरै चाहिँ बन्जल फेसन छु यो धरानमा हुँदैछ, सो त्यसैको ट्रेनिङ सकेर हतार आएको। ओके, सो कति दिन भयो होला ट्रेनिङ? ट्रेनिङ आज 4 days भयो, 4 दिन भयो। ओके, फ्रेश मोडल्सहरु हुनुहुन्छ कि काम गरिसकेका मोडलहरु पनि हुनुहुन्छ? केही पहिले काम गर्नु भएकोहरु पनि हुनुहुन्छ, तर धेरै जना चाहिँ नयाँ फेस नै हुनुहुन्छ। सो एफएम को लागि आरजेङ, टेलिभिजन को लागि भिजिङ एन्ड फ्रीलान्स एमसी जताततै बोलिरहनु भएको छ, जताततै आवाजले धेरै जनालाई प्रयास गरिरहनु भएको छ कुरा बुझाउनको लागि, मनोरञ्जन गराउनको लागि। बढी तपाईलाई चिनिने पूर्वी क्षेत्रमा विजयपुरको एफएम को आरजे भनेर बढी चिन्छ कि कृति टेलिभिजन को विजय भनेर चिनिन्छ कि या फ्रीलान्स एमसी भनेर चिनिन्छ? मैले सबैभन्दा सुरुमा विजयपुर एफएमबाट नै काम सुरु गरेकोले धेरै जनाले चाहिँ मेरो नाम सुन्दा विजयपुर एफएमको आरजे भनेर चिन्नुहुन्छ हैन। अनि पछाडी चाहिँ धेरै प्रोग्रामहरु होस्टहरु गर्न थालेपछि धेरै एउटा विभिन्न बाहिरबाट चाहिँ मलाई होस्ट भनेर चिन्नुहुन्छ, यहाँनेर चाहिँ अनि आरजे होस्ट मेन भनेको त्यो दुईटा कुराले चिन्नुहुन्छ। तो त्यसरी दर्शक श्रोताको माझमा आफू परिचित हुँदै जाँदाखेरि रमाइलो बढी लाग्दै जान्छ वा बढी जिम्मेवारी बोध हुँदै जान्छ तपाईलाई? रमाइलो त आफ्नो काम त्यो रहर भएकोले गर्दाखेरि रमाइलो नै लाग्दो रहेछ, तर यसले चाहिँ जिम्मेवारी बढाएको महसुस गरेको। मैले अझ धेरै रेस्पोन्सिबल भएर काम गर्नुपर्छ जस्तो लाग्यो हैन। अब उहाँहरूको एक्सपेक्टेसन बढ्दै जाँदो रहेछ है, अनि कसरी झन् बेस्ट गर्ने भन्नेतिर चाहिँ सोचिरहेको छु। ओके, सो मेमोरी लेनमा पछाडी फर्किनु पर्दा हामी जान्छौँ बाल्यावस्थातर्फ। सो तपाईको चाइल्डहुड डेजलाई अहिले सम्झिनु पर्यो भने तपाई कस्तो हुनुहुन्थ्यो बाल्यावस्थामा? मेरो बचपन चाहिँ कस्तो थियो भने म धनकुटाको बोदे भन्ने गाउँमा हुर्केको मान्छे हो हैन। मैले झन्डैले ब्याचलरसम्म मैले गाउँकै विद्यालयमा पढेको मान्छे हो म। त्यसैले बाल्यकाल गाउँमा एकदमै टिपिकल फ्यामिलीमा हुर्केको मान्छे हो म। मेरो बाबा नेपाल आर्मी हुनुहुन्थ्यो, अनि मेरो मम्मी हाउसवाइफ। स्कुल जाने, पढ्ने, घरमा बस्ने, अनि कोही घरको बारीहरूको काम, नर्मली त्यसरी नै सुरु भएको थियो मेरो बाल्यकाल चाहिँ। यो एकदम यो जुन अहिले म छु यो क्षेत्रबाट धेरै टाढा, त्यो कल्पनाभन्दा बाहिरको सिचुएसनमा म बाल्यकालमा छु। सो बाबा मामु भन्दा अरु घरमा दाइ भाइ दिदी बहिनीहरु कतिजना? मेरो 2 जना बहिनीहरु हुनुहुन्छ, अनि त्यति नै। तपाई सन्तानमा जेठी सन्तान? हजुर, म पहिलो सन्तान बाकी। बहिनीहरु साथी जस्तै हो या बहिनी सर हो तपाई? बहिनी मेरो साथी जस्तै नै हुनुहुन्छ हैन। मेरो 2 जना बहिनीहरुमा चाहिँ एकदमै हामी चाहिँ दिदी बहिनी भन्दा पनि अलिकति साथी बेसी। के कुराहरु शेयर गर्दाखेरि पनि उनीहरुसँग नै शेयर गरिरा हुन्छु। इभन द हामी हैन यति धेरै क्लोज छौं कि हैन। अब मैले चाहिँ छिटो लुगा किनेर लगेको थिएँ हैन, मेरो बहिनीले लाएर बाहिर गइसकेका हुन्छ, मलाई थाहा हुन्छ। बहिनीले लिएर आएको, मैले लाने, एकदमै क्लोज छौं हामी तिनीहरु। सानो छँदाखेरि त्यस्तो कुनै घटनाहरु याद छ जुन तपाईको बहिनीहरुसँग बितेका ती पलहरुलाई निरन्तर रूपमा सम्झिरहने त्यस्तो रमाइलो कुनै घटना हामीलाई सुनाउन सक्नुहुन्छ?
हजुर छ त्यो चाहिँ कस्तो भएको थियो भने मसँग छ कि एउटा मात्रै होइन धेरै छ तर एउटा सम्झिनु पर्दाखेरि चाहिँ मेरो कान्छी बहिनी चाहिँ सानै थियो होइन अनि त्यस पछाडि त्यस्तै गाउँमा काम गर्नुपर्ने मम्मी काम गरिराख्नु भएको थियो मलाई चाहिँ बहिनी हेर्न लाउनु भएको थियो हामी मेरिनासँग कुराकानीमा थियौँ र अहिले सम्भवतः अलिकति हामीलाई नेटवर्किङको समस्या आएको छ मेरिना फेरि पनि हामीसँग कम ब्याक आउने नै छ सो सी इज राइट द्याट ओके मेरिना ओके मेरिनासँगको संवाद हामी निरन्तरता दिने नै छौँ थोरै हामीलाई नेटवर्किङको समस्या भएको छ इभन दो वी विल बी क्याचिङ हर ब्याक राइट इन द मोमेन्ट र मेरिना तुन्सा लिम्बूले मिस मङ्गोल नेपालबाट प्रारम्भिक यात्रा 2014बाट प्रारम्भ गर्नुभएको थियो भने 2015को फिनालमा उहाँलाई प्रिभियस एक्सलेन्स अवार्ड प्राप्त भयो बिकज उहाँले 2014मा आउटस्ट्यान्डिङ पर्फर्मेन्स दिनुभएको थियो र कम्पिटिटिभ कन्टेस्टेन्टको रूपमा पनि परिचित हुनुभएको थियो 2014को फिनालेमा एन्ड देन 2014मै उहाँले मिस लिम्बूको एडिसनमा सहभागिता जनाउनु भयो र उहाँले टप 5 फाइनलिस्टको सम्मको यात्रा तय गर्नुभएको थियो मिस लिम्बू 2014मा एन्ड देन मिस लिम्बूको इभेन्टमा द लेडी वाज एबल टु ग्राब द अवार्ड फर मिस फ्रेन्डली एन्ड 2017मा सी जोइन मिस नेसनल आइकन 2017 र उक्त प्रोग्राममा उहाँ सेकेन्ड रनर अप र फाइनली इन 2018मा मिस नेपाल आइडल फोरमा उहाँ सहभागी हुनुहुन्थ्यो र एन्ड द लेडी ब्याक द मेजर अवार्ड द्याट इज मिस नेपाल आइडल 2018को क्राउन उहाँले जित्न सक्नुहुनु भएको थियो सो वी आर ट्राइङ टु गेट विथ मेरिना र we'll be talking more about her journey as possible she would be joining with us मेरिना is back with us र यो थोरै नेटवर्किङको समस्याले हामीलाई थोरै असहयोग गरेको भन्नुपर्छ तथापि मेरिना is with us so मेरिनासँग पुनः हामी सम्पर्कमा जोडिएका छौं and before we get that technical disturbance we are asking Marina the question what was the incident or most
remembering moment with her sisters. So, Marina. मेरिना मलाई सुनिरहनु भएको छ तपाईले? मेरिना तपाईको आवाज मैले सुनिरहेको छु। अझै पनि सुनेकै छैन मैले तपाईको आवाज। र हामी मेरिनासँगको कुराकानीलाई अगाडि बढाउने प्रयत्नमा छौँ, तथापि अलिकति हामीलाई still the things are not being as smoothly as we are supposed to move on. र मेरिनासँगको संवादलाई अगाडि बढाउने प्रक्रियामा we are trying our level best to make it. Okay, Marina. हजुर सर। Okay. थोरै प्राविधिक त्रुटिहरू because of
इन्टरनेट कनेक्सन्स एनिवेज हामी सेवा चाहन्छौँ र थोरै हामी 5 मिनट्स अराउन्ड विल बी डिस्टर्ब एनिवेज हामी प्रोग्रामलाई प्रारम्भबाट फेरि सुरु गर्दैछौँ सो विल बी आस्किङ द सेम क्वेसन द क्वेसन वाज कि हामीले बाल्य अवस्थामा आफ्ना बहिनीहरूसँग बिताएका पलहरूलाई सम्झिनु पर्दा सो त्यो एउटा इन्सिडेन्ट जुन अझै पनि सम्झना छ हजुर एकदमै याद छ जब चाहिँ म चाहिँ 9 वर्षको थिएँ मेरो सानो बहिनी त निकै नै मभन्दा ऊ झन्डैले 7-8 वर्ष सानो थियो म उसलाई खेलाउँदै थिएँ अनि त्यो धाराको छेउमा चाहिँ त्यो पानीहरू भरेर राखेर हुन्छ होइन लाइक त्यो पानीहरू भरिने खाना जस्तो अनि म चाहिँ खेल्न थालेछु अनि मेरो बहिनी चाहिँ त्यहाँनिर गरेर गएछ सो मैले उसलाई देख्दै देखेन क्या कति घुमेर खोजिसकेँ अनि फाइनली लास्टमा चाहिँ मम्मीले त्यो बच्चा चाहिँ पानीमा डुबिरहेको देखेर टाउको मात्रै देखेर चाहिँ मेरो कान्छी बहिनीलाई चाहिँ त्यसरी निकाल्नु भएको थियो क्या त्यति बेला मैले अति कुटाइ नै खाएको थिएँ सो त्यो कुरा चाहिँ मलाई अनि त्यही भएर अहिले पनि बच्चाहरू चाहिँ पानीको छेउसम्म खेल्न गइरहेको थियो भने मलाई अझै पनि डर लाग्छ क्या अति नै डर लाग्छ त्यो चाहिँ अहिलेसम्म नि म कहिले भुल्दिनँ होइन अनि सो कान्छी बहिनीलाई ठुलो भएर भन्दाखेरि उसलाई त खासै राम्रोसँग थाहा छैन तर मम्मीले चाहिँ बेला बेलामा भन्ने गर्नुहुन्छ यो चाहिँ उसको दिदीले झन्डै सानोमा पानीमा डुबाएको यसलाई यो चाहिँ एकदम मैले नबिर्सिने कुरा हो ओके बाल्य अवस्थामा स्कुली जीवन त्यो पनि अत्यन्त महत्त्वपूर्ण र रमाइला क्षणहरू हुन्छन् स्कुलको पहिलो दिन जब तपाईँ स्कुलमा एडमिट हुनुभयो र पहिलो दिन तपाईँले जोइन गर्नुभयो सो त्यो दिन तपाईँलाई मन नलागी जानु भएको थियो या घरको वातावरणबाट नयाँ वातावरणमा जानु पाएकोमा एकदमै खुसी भएर त्यो स्कुलको आँगनमा जानुभयो स्कुल चाहिँ मङ्गला देवी प्रावि भन्ने स्कुल थियो होइन गाउँमा प्रायः जस्तो बोर्डिङहरू भन्दा पनि सरकारी स्कुलहरू नै धेरै हुन्छ अनि त्यो चाहिँ ठ्याक्कै मेरो घरदेखि छेउैमा त्यहाँदेखि हिँड्दै जाँदाखेरि 1-2 मिनट पनि लाग्दैन ठ्याक्कै घरको अपोजिट साइडमा पर्थ्यो स्कुल होइन अनि यति सानोमा कि मलाई राम्रोसँग थाहा पनि छैन अति सानोमा नै उहाँहरूले चाहिँ एडमिसन गरिदिनु भएको थियो किनकि मेरो एसएलसी पनि 13 वर्षको मलाई अति सानोमा नै उहाँले स्कुल पठाउनु भएको त्यही भएर त्यस्तो थाहा छैन मलाई त्यस्तै 3 कक्षादेखि चाहिँ याद छ म स्कुलहरू जानु थालेको अलिक मजाले याद भएको मलाई एकदम सानोमा म 3 वर्षको हुँदाखेरि नै उहाँहरूले गरिदिनु भएको थियो र मलाई त्यस्तो सानोमा थाहा छैन मम्मीले चाहिँ नजिकै भएकोले खुर्र जाने स्कुल अनि खुर्र आइपुग्ने घरमा फेरि खुर्र जाने त्यसो गर्थ्यो भन्नुहुन्छ त्यो स्कुल डेजमा तपाईँलाई त्यस्तो मन नपर्ने विषयहरू थियो या मलाई एकदमै यो नआउने विषय त्यो कारणले मन पर्दैन या पढाउने शिक्षकको कारणले गर्दा मन नपर्ने त्यस्तो के विषयहरू छ मलाई सानैदेखि म्याथमेटिक्स भन्ने सब्जेक्ट चाहिँ खासै मन नपर्ने होइन इभन मैले त्यो किनकि मैले एसएलसी दिने बेला पनि अलिक सानै भएर होला कस्तो दिमाग कि मैले के भन्नु भने यो म्याथमेटिक्स भन्ने सब्जेक्ट सरलाई सर यो म्याथमेटिक्स भन्ने सब्जेक्टलाई हटाउन मिल्दैन यो सब्जेक्ट हटाउनलाई के गर्नुपर्छ भनेर नि सोधेको थिएँ क्या एकचोटि किन मलाई म्याथमेटिक्स चाहिँ खै किन सानैदेखि त्यो म्याथमेटिक्स भन्ने बित्तिकै मलाई अल्छी लाग्ने पढ्नै मन नलाग्ने एकदमै म्याथमेटिक्स भन्ने बित्तिकै चाहिँ अति नै अल्छी लाग्थ्यो मेरो नम्बर पनि एकदम कम आएको छ एसएलसीमा सो अहिले त्यो म्याथमा मन नपर्नु या कमजोरी हुनुले तपाईँलाई फाइदा घाटा भएको छ या हिसाब किताब कमजोरी छ अझै पनि अहिले त छैन अहिले त त्यहाँदेखि पछाडि त ल मैले कस्तो त्यति बेला ध्यान दिइनँ रहेछु भने तर त्यो टाइममा मलाई कस्तो पनि लाग्छ भने अब म त टोटली गाउँबाट नै पढेर आएको हुनाले सायद त्यति बेला पढाउने तरिकाहरू पनि सायद अहिले त अब कति धेरै नयाँ तरिकाहरूबाट पढाइन्छ नि त त्यति बेला एकदमै घोक्नु पर्ने मात्रै हुन्थ्यो अनि एकदम त्यो कस्तो लाग्ने क्या अनि खै किन कति कभर गर्न सक्दा पनि मेरो राम्रोसँग कभर गर्नै सकिनँ मैले त्यो टाइमसम्म पनि अनि त्यो ठिक छ अहिले तर कहिलेकाहीँ चाहिँ यस्तो लाग्छ यदि मैले राम्रोसँग म्याथमेटिक्स पढेको भए मेरो जुन ग्रेड चाहिँ राम्रो आउँथ्यो होला जस्तो लाग्छ म्याथमेटिक्स चाहिँ सबैभन्दा कम नम्बर आएको छ सो 2014देखि 2018सम्म तपाईँ पेजेन्टको कन्टेस्टेन्टको रूपमा देखा पर्नुभयो र उपलब्धिहरू पनि हासिल गर्नुभयो सो 2014मै पहिलो तपाईँको पेजेन्टको यात्रा प्रारम्भ भएको या त्योभन्दा अगाडि पनि तपाईँले रिजनल लेभलमा प्रोग्रामहरू गर्नुभयो यो त्योभन्दा अगाडि चाहिँ मैले कुनै पनि सोहरूमा गरेको थिइनँ नर्मली मैले स्कुलमा हुँदाखेरि यस्तो संस्थाहरू हुन्थ्यो रेड क्रसमा आबद्ध थिएँ अनि रेड क्रसको कार्यक्रमहरू चाहिँ चलाउँथेँ अनि त्यो गाउँमा चाहिँ त्यो दसैँ तिहारहरू हुँदाखेरि चाहिँ मेरो बाबा आबद्ध हुनुहुन्थ्यो एउटा क्रियात्मक जुन भनेर बाबा नहुँदा मम्मी अनि त्यो कार्यक्रममा जानु पर्थ्यो अनि फर्स्ट टाइम चाहिँ त्यस्तैमा चाहिँ बोल्न सिकेको माइक्रोफोनमा अनि अलिअलि कार्यक्रमहरू चलाउँदै थिएँ
अनि ब्युटी प्याजेन्टमा चाहिँ त्यो पनि मिस लिम्बू भएकोले, अब लिम्बू फ्यामिलीबाट बिलोङ्स गर्ने भएकोले, त्यो पनि यति घरमा म अडिसनबाट पास भइन्जेलसम्म पनि केही नभनिकन अब जब काठमाडौँ जानुपर्ने भयो भन्दा मात्रै घरमा भनेको थिएँ मैले। यत्तिकै त्यो पनि हजुर हजुर, म गाउँमा चाहिँ धनकुटा नै बस्थेँ, त्यति बेला धनकुटै बस्थेँ। अनि स्कुलमा पढाउने गर्थेँ म। अनि पढाउँदै गर्दाखेरि एउटा पत्रिका आएको रहेछ, साप्ताहिक भन्ने। अनि साप्ताहिक भन्ने पत्रिकामा मिस लिम्बूको अडिसन हुँदैछ धरानमा, काठमाडौँमा हुने, धरानमा हुँदैछ भनेर देखेँ। अनि कहाँदेखि जोस चल्यो मलाई एक्कासी, म चाहिँ अब जान्छु यो प्याजेन्टमा भन्नुभयो। एउटै वर्षमा तपाईँले 2टा पेजेन्टमा भाग लिनुभयो होइन, मिस लिम्बू र मिस मङ्गोल नेपाल। कति समयको फरक थियो त्यो? धेरै समयको फरक थियो या थोरै समयको फरक? 2-3 महिनाको मात्रै फरक छ होइन। काठमाडौँ बल्ल बल्ल गएको पनि। अनि त्यसरी काठमाडौँ जाँदाखेरि मिस लिम्बूमा गएपछि कस्तो भयो भने त्योभन्दा अगाडि त केही थाहा नभएको, पहिलोचोटि हिल लगाएर मैले त्यही ऱ्यान्सोमा एज अ गरेको फर्स्ट टाइम, त्यसैमा हिल लगाएको पहिलोचोटि, त्यहाँ फर्स्ट टाइम मेकअप गरेको नै मिस लिम्बूमा गए पछाडि हो। अनि कस्तो भयो भने त्यहाँ गइसकेपछि चाहिँ आफूमा एक खालको इम्प्रुभ भएको जस्तो फिल गरेँ। एक्कासी मलाई त्यो फिल्डप्रति इन्ट्रेस्ट यसरी बढेर गयो कि म यही गर्छु भन्ने भयो। अनि त्यसरी अब अरूमा जाँदाखेरि त अब कस्तो त्यो टाइममा 2014मा पनि कस्तो थिएन। अब अरू प्याजेन्टहरू जाँदाखेरि चाहिँ अब घरबाट दिनुहुन्न थियो। अब अलिकति मिस लिम्बू मिस मङ्गोल चाहिँ अलिकति कल्चरल बेसमा जाने भएकोले फ्यामिलीलाई कन्भिन्स गर्न अलिक सजिलो भएको थियो मलाई। अनि त्यही भएर चाहिँ मिस लिम्बू सक्ने बित्तिकै मिस मङ्गोलमा ट्राई गरेको थियो 2-3 महिनाको ग्यापमा। सो मिस लिम्बू र मिस मङ्गोलमा सिकाइको आधारमा तपाईँले फरकपन या के कस्तो कुराहरू चाहिँ फरक पाउनुभयो, भेट्नुभयो? मिस लिम्बूमा चाहिँ मैले पहिलोचोटि सिक्दै थिएँ होइन। मेरो सिकाइको क्रम सुरुवात थियो। त्यहाँ चाहिँ मैले अलिकति सामान्य कुराहरू मात्रै त्यो टाइममा मैले बुझ्न सकेँ, किनकि धेरै कुराहरू त मैले बुझ्न नै 1 महिनाको समय लाग्यो होइन। तर जति बुझेको थिएँ मिस मङ्गोलमा गइसकेपछि चाहिँ अझ धेरै फाइनली क्वेसन एन्सर दिने तरिकादेखि लिएर अनि कसरी होइन आफूलाई मनमा लागेको कुराहरूलाई चाहिँ कसरी प्रेजेन्ट गर्ने, कसरी क्वेसन एन्सरहरू गर्ने, धेरै कुराहरू सिकेँ होइन। अनि मैले मिस मङ्गोलमा पुग्दाखेरि चाहिँ अनि कमी कमजोरीहरू धेरै नै थिएछ मिस लिम्बूमा होइन। त्यसलाई अझ सुधार्न सक्छु भनेर नै गएको थिएँ। मिस मङ्गोलमा गएपछि चाहिँ सिकाइको आधारमा मैले मिस मङ्गोलमा चाहिँ अझ धेरै सिकेँ, किनकि त्यहाँ चाहिँ धेरैवटा समुदायबाट धेरैजनाहरू आउनु पनि भएको थियो होइन। मिस लिम्बूमा जाने कम पनि थियौँ, सबै लिम्बू कम्युनिटीबाट बोल्न हाँस्नै लजाउने थियौँ। मिस मङ्गोलमा जाँदाखेरि चाहिँ धेरै बाटो भएपछि अलिकति कम्पिटिसन पनि टप भयो। अनि त्यो हुँदा चाहिँ सिक्ने कुराहरू पनि अलिकति टप नै भयो, अलिक धेरै नै सिकेँ मैले त्यसपछि चाहिँ। त्यो तपाईँ टिचिङ प्रोफेसनमा हुनुहुन्थ्यो र पेजेन्टमा आउनुभयो। अनि जब पेजेन्टमा आएपछि अलिकति चर्चा परिचर्चा होइन, तपाईँको तस्बिरहरू, तपाईँको नामहरू छापिन्थ्यो पक्कै पनि। तपाईँको स्टुडेन्टहरूले अब कस्तो रियाक्सन्सहरू दिनुभयो त तपाईँ पेजेन्टमा जानुभएको थाहा भइसकेपछि? हजुर, गइसके पछाडि चाहिँ त्यो भोटिङको लागि आउने फोटोहरू हुन्छ नि, त्यो फोटोहरू चाहिँ अब फेसबुकमा लगाइएको हुन्छ, सेयर गरिएको हुन्छ। अनि पत्रिकाहरू प्रायः जस्तो गाउँमै भए पनि हाम्रो धनकुटामा सबै पुग्छ होइन। अनि त्यो पत्रिकामा चाहिँ नामहरू अनि फोटोहरू देख्दाखेरि चाहिँ हाम्रो म्यामको फोटो यहाँ आएको छ भने होइन, गाउँमा पनि मेरिनाको फोटो आएको छ यहाँनिर, मेरिनाले त यस्तो गर्दैछ अरे भन्दै। अनि इभन घरमा पनि लगेर क्या मम्मीहरूलाई पनि तपाईँको छोरी होइन मेरिना त अहिले काठमाडौँमा यस्तो गर्दै रहेछ नि भन्दै। त्यो रेस्पोन्सहरू नै हो जसले चाहिँ आज म यहाँ छु। एकदम राम्रो रेस्पोन्स पाएको थिएँ। कसैले पनि के गरेको होला त्यो टाइममा भन्ने चाहिँ आएन, किनकि सुरुवाती दिन पनि थियो होइन। अनि गाउँबाट गएको हुनाले उहाँहरूलाई अलिकति नौलो पनि, अनि टिभीमा हेर्न पाउने, पत्रिकामा देख्न पाउँदाखेरि चाहिँ एकदम अनौठो खालको भएको थियो भनौँ न त्यो समयमा। विजयपुर एफएमको यात्रा कसरी प्रारम्भ भयो? एकदम रमाइलो छ त्यो विजयपुर एफएम स्टार्ट गरेको पनि होइन। म मिस मङ्गोल पछि आएँ, म 2014मा थिएँ। अनि 2015मा चाहिँ मिस मङ्गोलको अडिसन धरानमा पनि हुन्छ। अनि मिस मङ्गोल धरान अडिसन चाहिँ विजयपुर एफएमको नै मुनि हलमा रहेछ। अनि विजयपुर एफएमको मेन म्याम चाहिँ हिमाल राई म्याम हुनुहुन्छ, उहाँ चाहिँ त्यो प्रोग्रामको जज हुनुहुँदो रहेछ। अनि मलाई चाहिँ होस्ट गर्न लाउनु भएको थियो। अनि मैले चाहिँ गएर होस्ट गरेँ। अनि धनकुटाबाटै आएर होस्ट गरिरहेको थिएँ। अनि होस्ट गर्दाखेरि चाहिँ म्यामले के भन्नुभयो भने मलाई चाहिँ तपाईँको भोइस राम्रो लाग्यो, एकचोटि ट्रायल दिन आउनुहोस् न, रेकर्ड गर्नुहोस्, यदि तपाईँको भोइस चाहिँ अलिकति सुट गर्छ जस्तो लाग्यो, यदि यो प्रोग्राममा सुट गर्ने भयो भने चाहिँ तपाईँ हाम्रोमा काम गर्नुहोस् भन्नुभयो। अनि
एकछिन त कन्फ्युज पनि भएँ होइन, अनि खुसी पनि लाग्यो। अनि त्यस पछाडि गएँ, भोलिपल्ट गएँ अनि एउटा लेखेर दिनुभएको थियो पेपरमा, अनि गएर एउटा जस्ट टेक्निसियनलाई पठाउनु भयो रेकर्ड गर्नलाई, अनि टेक्निसियनसँग गएर रेकर्ड गरेँ। अनि रेकर्ड गरिसके पछाडि चाहिँ अनि म्यामले सुन्नुभएछ। अनि मैले के भन्नुभयो भने म्यामले म सुनेपछि तिमीलाई खबर गर्छु के हुन्छ भन्नुभयो। अनि त्यसको 2 दिन पछाडि चाहिँ ल अब बिचको एफएममा आउनु, यो प्रोग्राम तिम्रो जाने भयो भन्नुभयो। यसरी चाहिँ सुरुवात लाग्यो। त्यो पहिलो प्रोग्राम तपाईँले लाइभ नै गर्नुभयो या रेकर्डेड गर्नुभयो? मेरो प्रोग्राम रेकर्डेड हो, रेकर्डेड गरेको थिएँ। जिन्दगीका रङहरू भन्ने थियो, सो अझै पनि याद छ। जिन्दगीका रङहरू भन्ने चाहिँ यो फ्लेभर चाहिँ कस्तो होइन, अलिकति गीति कथा टाइपको आउँथ्यो। अनि म्यामले चाहिँ त्यहीमा तिम्रो भोइस अलिक सुट गर्छ जस्तो लाग्छ भन्नुभयो, अनि मलाई त्यही दिनुभयो, अनि मैले त्यही नै गरेँ। सो अहिले कतिवटा प्रोग्राम प्रेजेन्ट गरिरहनु भएको छ? अहिले त विकली मेरो रेगुलर जाने एउटा म्युजिकल बाइट्स भन्ने छ, त्यो चाहिँ डे बाई डे दिन बिराइ हुन्छ। भनेपछि अहिले चाहिँ मैले रेगुलर गर्ने प्रोग्राम चाहिँ दुईवटा छ, म्युजिकल बाइट्स र एउटा कोही होस् यस्तो साथी भन्ने। अनि त्यो चाहिँ तर हप्तामा भनेपछि झन्डैले 5-6 दिन नै चलाउनु, 4 दिन 5 दिन जस्तो चलाउनुपर्छ, 1 दिन 2 दिन ग्याप गरेर। सो लगभग 5 वर्षको यात्रा एज एन आरजे तपाईँ तय गरिसक्नु भएको छ होइन? सो अब धेरैजना आरजे पनि हुन चाहन्छन् होइन? त्यो आरजे हुनुको लागि अब पर्फर्मिङ एबिलिटी, भोइस दुइटै चाहिन्छ। त्यो बाहेक अरू के विशेष गुण भयो भने चाहिँ एफएम आरजेले लामो यात्रा तय गर्न सक्छ जस्तो लाग्छ? एउटा त आफूमा कतिको क्वालिटी छ, आफूमा साँच्चीकै आरजे हुन सक्ने खालको त्यो लेभलको भोइस क्वालिटी छ छैन होइन। सबैभन्दा सुरुमा त नि आफ्नो ग्रेट इच्छा शक्ति के म चाहिँ गर्छु, म चाहिँ आरजे हुन्छु भन्ने चाहिँ हुनु पऱ्यो। किनकि यस्तो सिचुएसनहरू आउँछ कहिलेकाहीँ चाहिँ हामीले, किनकि सधैँ राम्रो हुन्छ भन्ने पनि त छैन होइन। कहिलेकाहीँ प्रोग्रामहरूमा कुनै लिसनरलाई मन पर्ला, सबैजनालाई मन नपर्न सक्छ, कसैले के भन्ला, त्यो हरेक कुरालाई चाहिँ सहन सक्ने तरिकाले आउनु पर्यो। यदि कसैले तेरो प्रोग्राम मन परेन भन्यो भने पनि त्यसलाई सही रूपमा लिएर ल ठिक छ, म अझ राम्रो बनाउन सक्छु यसलाई भन्ने तरिकाले अगाडि बढ्न सक्ने तरिकाले। अनि म चाहिँ साँच्चीकै अब चाहिँ मेरो जिन्दगीमा एउटा आरजेको रूपमा चिनिन्छु भन्नलाई चाहिँ मेहनतै गर्नुपर्छ होइन मैले। किनकि मेरो त एकदम खसखस भोइस थियो त्यो टाइमसम्म। अनि किनकि मेरो त्यो टाइमको भोइस र अहिलेको भोइसमा धेरै नै डिफ्रेन्स छ। अनि यति धेरै प्र्याक्टिस गर्थेँ, अनि एकदमै प्र्याक्टिस गर्थेँ, बोलेकै होइन, न्युजहरू पढेकै त्यो रेकर्डिङ रुममै गएर बिताउँथेँ म त घन्टौँसम्म। अनि जस्तो खानामा बार्नुपर्छ भन्ने पनि सुन्न पाइन्छ होइन? अमिलो प्राय गरी बार्नुपर्छ, धेरै पिरो खानुहुन्न भन्छन्, त्यस्तो केही हो? तर मलाई चाहिँ एकदमै मनपर्ने अमिलो होइन, त्यो चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने बार्नै पर्छ जस्तो लाग्यो। किनकि हामी नर्मली बोलिराख्ने मान्छेहरूलाई चाहिँ, किनकि कहिले प्रोग्राम कहाँनिर गएर बोल्नुपर्छ के हुन्छ, रेगुलर प्रोग्राम भइरहेको हुनाले चाहिँ सकेसम्म जस्तो चिसो कुराहरूलाई अलिकति अभोइड गर्ने। अनि यसले हेल्थलाई पनि राम्रो गर्दो रहेछ। अनि पहिले त घाँटी यत्तिकै दुखिरहेको हुन्थ्यो, अनि अहिले चाहिँ धेरै कुराहरू कन्ट्रोल गरेको छु, अहिले राम्रो पनि भइरहेछ। मलाई चाहिँ के लाग्छ भने यो मेरो अनुभव है होइन, सबैजनामा लागु नहुन सक्छ। सकेसम्म अमिलो पिरोहरू चिसो कुराहरूलाई कन्ट्रोल गर्यो भने चाहिँ भोइस पनि सधैँ तपाईँको एउटै लेभलमा भइराख्दो रहेछ। पक्कै पनि हामीलाई हेरिरहनु भएका र सुनिरहनु भएका र जो आरजे बन्न इन्ट्रेस्टेड हुनुहुन्छ उहाँले यो टिपलाई मनन गर्नुहुन्छ होला। हामी एउटा सेगमेन्ट प्रारम्भ गर्छौँ र यो सेगमेन्टमा तपाईँलाई दुईवटा अप्सन मध्ये एउटा छान्नु होला। सो तपाईँ आफूले आफूलाई आरजे या भिजे के को रूपमा परिचित गराउन चाहनुहुन्छ? कस्तो गाह्रो भयो यो चाहिँ। एज मैले सुरुबाट नै एज आरजे काम गरिरहेको हुनाले म एकदमै प्राउडली आरजे भनेर रुचाउँछु होइन। म भिजे भएको 2-3 वर्ष भयो, सिक्दैछु होइन, अब भिजेमा अझै सिक्दैछु म। त्यसैले सम्भवतः मेरो सुरुवाती नै आरजे भएकोले गर्दाखेरि म आरजे भन्न नै रुचाउँछु। ओके, लाइकवाइज भिजे या एमसी? हुन त यो कुरा त कतिजना अडियन्सहरूले हेर्ने कुरामा उहाँहरूले नै पनि होइन, कतिजनाले भिजे मात्रै भनेर चिन्नुहुन्छ, कतिजनाले आरजे मात्रै भनेर चिन्नुहुन्छ। तर प्रोफेसनली वाइज चाहिँ मलाई एकदमै प्यारो छ दुइटै होइन। तर अब छान्नुपर्ने यस अफकोर्स होस्ट एमसी नै। मेकअप र हेयर स्टाइलिङमा कुन चाहिँ चयन गर्नुहुन्छ? फेरि भन्नुहोस् न। मेकअप र हेयर स्टाइलिङ।
मलाई चाहिँ हेयर स्टाइल पनि त्यतिकै इम्पोर्टेन्ट छ, मेकअप पनि त्यतिकै इम्पोर्टेन्ट छ। त्यही माथि हाम्रो त फेस स्पेसियली क्यामेराकै अगाडि आइराख्ने हुनाले गर्दाखेरि मेकअप पनि त्यतिकै इम्पोर्टेन्ट छ। तर मेकअप कसरी भनिदिने यसलाई भन्दा चाहिँ मलाई कस्तो लाग्छ भने एकदम गाह्रो भयो भन्नलाई होइन। अब मेकअप र हेयर स्टाइललाई नै ध्यान दिउँ भने अलिकति आर्टिफिसियल भयो जस्तो हुन्छ होइन। सबैसम्म त इन्टरनली नै राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। किनकि मेकअप हेयर स्टाइल त हामीले जस्तो बनाउन चाह्यो त्यस्तै बन्छ नि त। चुज गर्दिनँ, इन्टरनली राम्रो हुनुपर्छ। यसलाई यसरी पनि लिन सक्छौँ होला, हेयर स्टाइलिङ र मेकअप राम्रो हुनको लागि इन्टरनली पनि तपाईँ राम्रो हुनुहुन्छ भने त्यो पनि अझ राम्रो भएर आउँछ होला। किनभने के सुहाउँछ के सुहाउँदैन भनेर चयन गर्नको लागि इन्टरनली तपाईँको इन्टेलिजेन्स पनि काम गर्नु पर्यो। हजुर हो, सबैभन्दा सुरुमा त तपाईँ इन्टरनली राम्रो हुनुपर्छ होइन। किनकि जस्तै महात्मा गान्धीहरूको कुरा गरौँ होइन, उहाँहरूको कुराहरूले गौतम बुद्ध जस्तो उहाँहरूको भनाइहरू कस्तो अहिले सुन्दाखेरि पनि हामीलाई त्यो कुराहरू कति इन्सपायर गर्छ नि त होइन। सो उहाँहरू एकदम राम्रो भएर त्यो कुराबाट इन्सपायर भएको होइन नि त हामी, उहाँहरूको कुराहरू भएको छ। अनि त्यस्तो चाहिँ लाग्छ। अनि अब हामी चाहिँ हेर्नु न, अब गर्नै पर्ने हुन्छ मेकअप पनि हेयर स्टाइल पनि होइन। सो आफूलाई सुहाउने जस्तो गर्नुभयो भने हुन्छ भन्छु म चाहिँ। हामी अगाडि बढ्छौँ। त्यो एक्सन मुभिज र कमेडी मुभिज मध्ये कुनै? मलाई चाहिँ एक्सन मुभी मनपर्छ होइन। अनि म चाहिँ स्पेसियली साउथ इन्डियन मुभी हेर्छु। मलाई साउथ इन्डियन मुभीको एक्सन मुभीहरू राम्रो लाग्छ। नेपाली पनि हेर्ने गर्छु नर्मली, फुर्सद हलमा जाँदाखेरि हेर्ने नेपाली, यदि घरमा थिए भने चाहिँ मलाई साउथ इन्डियन। फेसबुक या इन्स्टा? मेरो चाहिँ एकदमै राम्रो मलाई सपोर्ट गर्नुहुने धेरैजना चाहिँ फेसबुकमै हुनु भएकोले गर्दाखेरि अब सामाजिक सञ्जाल हो, सही तरिकाले प्रयोग गर्दाखेरि दुइटैको फाइदा छ। मेरो लागि त फेसबुक नै। हाइकिङ या जगिङ? हाइकिङ र जगिङ? मलाई हाइकिङ मनपर्छ। स्यान्डल्स or high heels? Of course high heels. Coffee or tea? Yes, tea. Black or milk? Black or? Black या milk? Black tea या milk tea? Black tea, of course milk tea. Okay. White bread या brown bread? Brown bread. Pastry या cakes? Of course cake. Cakes नै मनपर्छ। स्वादमा पिरो या अमिलो? अमिलो। Candle light dinner या long drive? Long drive. हामी अर्को सेगमेन्ट पनि अगाडि बढ्छौँ। यो सेगमेन्टमा तपाईँलाई म 3 अप्सन दिन्छु, तपाईँले त्यसलाई चाहिँ आफ्नो प्राथमिकताको आधारमा तपाईँलाई मनपर्ने आधारमा 1 2 3 गरेर र्याङ्किङ गर्नु होला। फेसबुक, ई-बुक र इन्स्पिरेसनल बुक्स? फेसबुक, इमो और ई-बुक जुन हामी अनलाइन पढ्छौँ र इन्स्पिरेसनल प्रेरणादायी बुकहरू? म चाहिँ प्रेरणादायी बुकहरू नै पढ्छु। मलाई त्यही कुराहरू मनपर्छ। 1 नम्बरमा यो। अनि फेसबुक र ई-बुकलाई चाहिँ 2 र 3 केमा राख्नुहुन्छ? कुनलाई भन्नुभयो? फेसबुक र ई-बुक, इलेक्ट्रोनिक बुक भन्छौँ, अनलाइन बुक पनि भन्छौँ त्यसलाई। इलेक्ट्रोनिक अनलाइन चाहिँ खासै मैले अहिलेसम्म उयो गरेकै छैन, सो म फेसबुकै नै लिएँ। विषयहरूमा तपाईँलाई मनपर्ने, तपाईँले मन नपर्ने विषय पनि भनिसक्नु भएको छ। तथापि म्याथ्स, सोसियल स्टडिज र साइन्स 1 2 3 र्याङ्किङ गर्नु पर्यो भने? पहिलो कुन भन्नुभयो? म्याथ्स, सोसियल स्टडिज, साइन्स? सोसियल स्टडिज, साइन्स अनि म्याथमेटिक्स। ओके। लाइकवाइज तपाईँलाई मनपर्ने आधारमा 1 2 3 गर्नु होला। वाटरफल, रेनफल, स्नोफल? वाटरफल, रेनफल, स्नोफल। यस, वाटरफल अनि स्नोफल अनि रेन। ओके। एडभेन्चर स्पोर्ट्समा यदि ट्राई गर्नुहुन्छ या गरिसक्नु भएको पनि हुनसक्छ, बन्जी जम्पिङ, स्काई डाइभिङ, प्याराग्लाइडिङ? मैले प्याराग्लाइडिङ गरिसकेको छु अनि मलाई एकदमै गर्न मन लागेको बन्जी जम्प अनि थर्डमा स्काई डाइभिङ। लाइकवाइज मेकअप तर्फै प्रायोरिटीको आधारमा
आई मेकअप, लिप मेकअप र नेल पलिस? आई मेकअप अनि त्यस पछाडि नेल पोलिस अनि लिपस्टिक। तपाईलाई मनपर्ने दिनको आधारमा 1 2 3 गर्नुहोला। भ्यालेन्टाइन्स डे, चिल्ड्रेन्स डे र वुमेन्स डे। मलाई वुमेन्स डे किनकि कार्यक्रमहरू धेरै परिरहेको हुन्छ र चिल्ड्रेन डे चाहिँ सेकेन्डमा किनकि मैले स्कुलमा धेरै बच्चाहरूसँग त्यस्तो कार्यक्रमहरू सेलिब्रेट गरेको छु। सो अझै पनि मलाई मेरो स्ट्रेनरको याद आउँछ। अनि थर्डमा चाहिँ भ्यालेन्टाइन डे। तपाईँ आफूले आफूलाई यी शब्दहरू मध्येमा 1 2 3 गरेर आफ्नो पर्सनालिटी डिफाइन गर्नु पर्यो भने बब्ली, ब्युटिफुल, बोल्ड। फेरि भन्नुहोस् सर यो चाहिँ? बब्ली, ब्युटिफुल र बोल्ड। बोल्ड, दोस्रोमा पब्लिक, अर्को ब्युटिफुल पनि मेबी। फेरि पनि तपाईको पर्सनालिटी नै डिफाइन गर्ने शब्दहरू र्याङ्किङ गर्नु होला। केयरिङ, कन्फिडेन्ट, करेजियस। लास्टको कुन वर्ड भन्नुभयो तपाईले? करेजियस, साहसी। पहिलो नम्बरमा कन्फिडेन्ट, दोस्रो नम्बरमा केयरिङ, अहिले लास्टको कुन भन्नुभयो तपाईले? करेजियस। यस, साहसी। सो तपाईले प्याराग्लाइडिङ गरिसक्नु भएको अवस्थामा त तपाईसँग साहस त पक्कै पनि थियो, तथापि तपाईँ कन्फिडेन्टली आउट हुनुहुन्छ। एनिवेज, थ्याङ्क यू। तपाईलाई डर लाग्ने यो 3 मध्ये सबभन्दा बढी केबाट डर लाग्छ होला तपाईलाई? अँध्यारोबाट, चट्याङबाट या किराफट्याङ्ग्राबाट? 1 2 3। लास्टको कुन भन्नुभयो? अँध्यारो, चट्याङ र किराफट्याङ्ग्रा। मलाई चट्याङबाट डर लाग्छ, अरूबाट डराउँदिनँ। मलाई किराफट्याङ्ग्रादेखि अनि अँध्यारोदेखि डर लाग्दैन। दसैँमा तपाईलाई मन पर्ने 1 2 3 के होला? पिङ, टिका जमरा, खानपान। मलाई टिका जमरा अनि दसैँ भनेपछि अफकोर्स खानपिन अनि लास्टमा पिङ। त्यसै गरेर तिहारमा मन पर्ने 1 2 3 गर्नु होला। सयपत्री, गोदावरी, झिलिमिली या देउसी भैलो? स्पेसली तिहार भन्ने बित्तिकै सयपत्री फुल र गोदावरी फुलको आफ्नै महत्त्व छ। त्यसलाई पहिलो अनि दोस्रोमा देउसी नाचगान अनि तेस्रोमा के भन्नुभएको थियो? झिलिमिली। यस, तेस्रोमा झिलिमिली। यो सेगमेन्टको अन्तिम प्रश्न, तपाईलाई के चाहिँ मन पर्दैन? अल्छी लागेको, लुगा नमिलेको, फुर्सद नभएको? 1 2 3 के? मलाई फुर्सद नभएको अनि अल्छी मान्ने भन्नु है, अनि अर्को चाहिँ लुगा नमिल्ने। हामी अर्को सेगमेन्टमा एकछिनपछि प्रवेश गर्छौँ। हामी लाग्छौँ तपाईँको यात्रा कृति टेलिभिजन। सो कृति कुन अवस्थामा तपाईँले जोइन गर्नुभयो? कृति टेलिभिजन चाहिँ खास के भएको थियो भने मैले मिस नेपाल आइडल भइसकेपछि म धरान आएँ अनि धरान आइसकेपछि एकदम धेरै इन्टरभ्यूहरू भएको थियो होइन। मेरो अलिक इन्टरभ्यू हुँदाखेरि मलाई कृति टेलिभिजनबाट बोलाउनु भयो अनि कृति टेलिभिजनमा बोलाउँदाखेरि चाहिँ त्यहाँ इन्टरभ्यू लिनुभयो अनि इन्टरभ्यू लिँदाखेरि चाहिँ मलाई सोध्नु भएको थियो कि अब तपाईँको भावी योजनाहरू चाहिँ के छ, के गर्ने सोच छ भन्दा चाहिँ मैले के भन्थेँ भने एज आरजे गरिरहेको छु होइन। अब ब्युटी पेजेन्ट पनि जितेँ, यो पनि मेरो अर्को सपना थियो। अब चाहिँ एज अ भिजे भन्ने सपना चाहिँ मैले लिएको छु भनेर मैले यसरी इन्टरभ्यू दिएँ। अनि त्यो इन्टरभ्यू पछि चाहिँ मलाई त्यहाँनिर के भन्नुभयो भने हामीलाई पनि तपाईँ जस्तै भिजे चाहिरहेको छ कृतिमा, सो वेलकम टु कृति टेलिभिजन भनेर। अनि त्यो इन्टरभ्यू हेरिसकेपछि मलाई कृति टेलिभिजनको गङ्गा पोलिखे म्यामले बोलाउनु भयो अनि गङ्गा म्यामले बोलाइसकेपछि कुरा भयो होइन। कुरा हुँदाखेरि चाहिँ कस्तो खालको प्रोग्राम चलाउनुहुन्छ भन्दाखेरि चाहिँ मैले यस्तो यस्तो इन्टरटेनिङ यस्तो यस्तो प्रोग्रामहरू चलाउन सक्छु भनेपछि चाहिँ उहाँले प्रोग्राम दिनुभयो अनि त्यही दिन डिल भयो, ल यति तपाईँलाई स्यालेरी यति दिन्छु, यसरी यसरी काम सुरु गर्नु भन्नुभयो। अनि त्यसरी चाहिँ टिभीमा चाहिँ त्यस्तो धेरै गाह्रो भएन। सो इन्टरभ्यू लिँदै अब इन्टरभ्यू दिँदै इन्टरभ्यू लिनेसम्म त्यो पाटोमा मलाई कस्तो पनि लाग्यो भने एउटा जुर्नु पनि पर्छ जस्तो लाग्यो सर। त्यो सही टाइममा सही कुराहरू जुर्छ भन्छ नि, सायद त्यही भएको हो कि जस्तो लाग्छ कि मलाई यो मेरो जिन्दगीको चाहिँ। किनकि एकदमै सोचे भन्दा फरक होइन,
र सोच्दै नसोचेको कुराहरूबाट चाहिँ एउटा बेग्लै तरिकाले मेरो जिन्दगीको यात्रा चलिरहेको छ। सो अलिकति सही टाइममा सही कुराहरू आउँछ जस्तो लाग्छ। हजुर, ब्रेड एन्ड बटरको पनि कुरा हुन्छ होइन, जसको लागि कमाई आवश्यक पक्कै पनि हो। एफएमको कमाईबाट बढी सन्तुष्ट हुनुहुन्छ कि टेलिभिजनको कमाईबाट? किनकि दुवै ठाउँबाट नै किनकि परिश्रम गरे अनुसारको पाउने हो होइन। र मैले अहिलेसम्म जति पाइरहेको छु यो कुराबाट म सन्तुष्ट नै छु। मेरो एफएमबाट पनि टेलिभिजनबाट पनि म खुसी नै छु। सो यसमा अलिकति डिप्लोमेटिक हुनुभयो होला सायद। होइन खुसी नै छु अहिले पाइरहेको मेरो स्यालेरीबाट। सो 2014 मा दुईवटा इभेन्ट गरिसक्नु भएपछि 2017 मा फेरि तपाईँ देखा पर्नुभयो मिस नेसनल आइकन। यो बारम्बारको आकर्षण नजितेसम्म ट्राई गरिरहने एउटा जित हो या एउटा फेरि त्यो मौका हो फेरि पनि प्रयास गरौँ भन्ने मात्रै हो? यो चाहिँ कस्तो भने मेरो दृढ इच्छा शक्ति नै जस्तो लाग्छ होइन। फर्स्ट टाइम गएँ सिकेँ, सेकेन्ड टाइम किनकि नर्मली कुनै पनि प्रोग्रामहरूमा जाँदा सबैभन्दा सुरुमा त हामी सिक्नको लागि जान्छौँ अनि सिकेपछि अफकोर्स होइन म जित्छु भन्ने नै हुँदो रहेछ। सकेसम्म म गर्छु होला, म जित्छु होला जस्तो हुँदो रहेछ। अनि मैले पनि त्यस्तै सोचेको थिएँ, मैले पनि जित्छु होला भनेर नै सोचेको थिएँ। तर आफ्नो कमी कमजोरीहरू पनि हुन्छ नि त। अनि यसो एनालाइसिस गरेँ हो धेरै कुरामा कमी कमजोरी सायद राम्रोसँग होइन क्वेसन एन्सरको मैले प्रेजेन्टेसन गर्ने तरिकाहरू त्यो टाइममा थिएन होला। अनि आरजे भएँ म त्यसरी 2015 देखि म आरजे भएर बसिरहेको थिएँ। अनि मिस नेसनल आइकनको चाहिँ अब एकदमै प्रमोसन नेपालभरि नै भएको थियो। अनि त्यति बेला चाहिँ मैले अर्गनाइजरहरूलाई चाहिँ के भन्थेँ भने धरानबाट चाहिँ कोअर्डिनेट गर्न म हेल्प गर्छु भनेर मैले यसरी कुरा गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने अनि एज अ मेरो प्रोफाइल हेरेर तपाईँ चाहिँ वाइ नट तपाईँ चाहिँ किन नगर्ने भनेर भन्नुभयो। अनि ठिकै छ नि त अब एकचोटि गरौँ न त भन्ने भयो। सो अनि म अनि आरजे हुँदाहुँदै नै 1 महिनाको ब्रेक लिएर काठमाडौँ आएँ। काठमाडौँ आएर गरेँ अनि त्यस पछाडि होइन किनकि अब एक तरिकाले ग्याप पनि भएको थियो। तर पनि त्यो साँच्चीकै मलाई चाहिँ ब्युटी पेजेन्टबाट सुरु गरेर पनि होला मलाई जसरी भयो भने द विनर चाहिँ एक दिन बन्छु नै भन्ने थियो क्या। किनकि बरु मेहनत गर्छु, मसँग भएको कमी कमजोरीहरूलाई सुधारेर लान्छु अनि म एक दिन चाहिँ बन्छु नै भन्ने थियो। अनि 2017 मा जब रनरअप मात्रै भयो अझै पनि चित्त बुझ्दैन कि म अझै गर्न सक्छु, म चाहिँ विनर हुन सक्छु जस्तो लाग्यो क्या। किनकि मेरो मनले हरेस खानै मानेन क्या त्यो टाइम। धेरैजनाले म चाहिँ मिस नेसनल आइकनमा रनरअप भइसकेपछि कस्तो खालको रेस्पोन्स आएको थियो भने तपाईँ रनरअप हुनुभयो चाहिँ भने क्राउन होल्डर हो तपाईँ, किन योभन्दा अरू गर्नु। त्यो टाइममा चाहिँ स्पेसली आफ्नै साथीहरूले पनि नगर भयो कति गर्ने भन्नुभएको थियो। तर मेरो बाबाले चाहिँ क्या बाबा म जाने भयो फेरि अर्को एउटा पालिन भन्दाखेरि चाहिँ बाबाले चाहिँ ठिक छ छोरी जाऊ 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 भनेर भन्नुभएको याद छ क्या। अनि बाबाले त्यति भनिसकेपछि मैले कसरी कुरा सुनेन अनि मलाई पनि सोचेँ म गर्छु नै भनेर। अनि मैले मिस नेपाल आइडलमा गएँ। अनि सबैभन्दा मैले सबैमा दुःख त गरेकै हो। तर मैले मिस नेपाल आइडलको टाइममा चाहिँ म 2 घन्टा मात्रै सुत्थेँ। 2 घन्टा मात्रै सुत्थेँ। म टोटली नै मात्रै पढेर त्यो टाइममा मैले यति धेरै बुकहरू पढेँ मात्रै पढेको। मलाई सुत्नै दिएन, म सुत्नै सक्दिनँ थिएँ कि त्यति बेला। अनि त्यो तरिकाले प्रिपरेसन गरेँ। अनि एकदमै अति नै सबैभन्दा बेसी मैले अति नै दुःख चाहिँ मिस नेपाल आइडलमा नै गरेको थिएँ। पक्कै पनि त्यो परिश्रमको प्रतिफल तपाईँको शिरमा ताज पहिरियो मिस नेपाल आइडल 2018 को। र पछिल्लो 3वटै कार्यक्रममा मैले तपाईँको नाम उद्घोषण गर्ने अवसर प्राप्त गरेको थिएँ। मिस मङ्गोल नेपालमा, मिस नेसनल आइकनमा र मिस नेपाल आइडल टप 5 फाइनलिस्टको रूपमा र अन्तमा विजेताको नाम पनि त्यो अवसर संयोगले मलाई पनि जुर्यो 3वटै इभेन्टमा। सो 4वटा इभेन्टमा तपाईँ टप 5 फाइनलिस्ट। पक्कै पनि अन्तिम प्रश्न 4वटा इभेन्टमा तपाईँले फेस पनि गर्नुभयो। सबभन्दा गाह्रो अन्तिम प्रश्न कुन चाहिँ इभेन्टमा परेको जस्तो लाग्छ? मलाई सबैभन्दा गाह्रो प्रश्न लागेको चाहिँ मलाई मिस नेपाल आइडलकै क्वेसन गाह्रो लागेको थियो। मैले सोचेको पनि थिइनँ कि प्रिपेयर चाहिँ गरेको थिएँ किनकि त्यो क्वेसन हामीलाई टप 5 मा नि के अरे टप 10 मा कहिले पनि त्यो क्वेसन प्र्याक्टिस गराउँदाखेरि पनि एकचोटि मात्रै म्यामले प्र्याक्टिस गराउनु भएको थियो, एकचोटि मात्रै सोध्नु भएको थियो। अनि मैले चाहिँ अनि कहाँ यो यस्तो आउँछ होला भनेर सोचेकै थिइनँ क्या मिस नेपाल आइडलमा। अरू पेजेन्ट वाइज जाँदाखेरि अनि म यति धेरै लाइक अब हुन्छ नि वर्ल्ड वाइड तरिकाले यसरी एन्सर दिनुपर्ने खालको क्वेसन आउँछ जस्तो चाहिँ लागेको थिएन।
त्यो आउँदाखेरि चाहिँ एकछिन त माइन्डै ब्ल्याङ्क पनि भयो अब यत्रो मिहिनेत गरेँ अब लास्टमा क्वेसन यस्तो अप्ठ्यारो पऱ्यो के गर्ने ल भनेर सोचेँ त्यो प्रश्न याद छ भने हामीलाई फेरि सुनाइदिनुहोस् न मेरो त्यति बेलाको क्वेसन चाहिँ अहिले जलवायु परिवर्तनको कारणले गर्दाखेरि चाहिँ के जलवायु परिवर्तनको कारणले गर्दाखेरि चाहिँ विश्वमा नै पानीको मुहानहरू चाहिँ उयो हुँदैछ जस्तो यसलाई चाहिँ जस्तो केमिकल लगाएर केमिकलको प्रयोग गरेर पनि कसरी यसलाई चाहिँ यो पानीलाई चाहिँ शुद्धिकरण गर्नुहुन्छ भन्ने खालको क्वेसन थियो जलवायु परिवर्तनबाट चाहिँ पानीको मुहानलाई कसरी बचाउने खालको क्वेसन थियो तथापि तपाईँले त्यो प्रिपरेसन र पछिल्लो तपाईँको 3वटा पेजेन्टको अनुभव र तपाईँको अथाह परिश्रमले तपाईँलाई एमएस नेपाल आइजेड 2018 को उपाधि जितायो र जब त्यो उपाधि जितेर तपाईँ फर्किनुभयो आफ्नो कर्मथलो जन्मथलो त्यहाँ के कस्तो परिवर्तनहरू रियाक्सन्सहरूमा साथीभाइबाट घर परिवारबाट तपाईँलाई चिन्ने अब तपाईँ टेलिभिजन एफएममा पनि गइसक्नु भएको मान्छे पर्नुभयो त्यो चाहिँ मैले चाहिँ कस्तो पाएँ भने जस्तो उहाँहरूले अरू बेला नर्मल्ली होइन साथीहरू सर्कलहरूमा पनि मेरी नाम भनेर यत्तिकै लाइक सम्बोधन हुने यत्तिकै कुराकानी हुने अब काम गर्ने ठाउँमा पनि नर्मली यसरी नै गफ हुने कुरा हुन्थ्यो नि त अब आफ्टर जितिसके पछाडि चाहिँ उहाँहरूले चाहिँ कस्तो भने अलिकति मलाई चाहिँ हुन्छ नि धेरै नै एकदम सक्सेसफुल भएको जस्तो एकदमै धेरै नै मैले चाहिँ अब मेरिनाले चाहिँ एकदमै राम्रो काम गरे जस्तो एकदमै अलिकति उहाँहरूले गर्ने रेस्पेक्टहरूदेखि लिएर धेरै कुराहरूमा चाहिँ पाएँ क्या जस्तो कहिले नबोल्ने साथीहरूले पनि मेरिना तुमसा त मेरो साथी हो नि भन्दै उहाँहरूले कुरा गर्ने होइन मेरो फोटोहरू सेयर गरिदिने कङ्ग्रेचुलेसन भन्ने किनकि अब कति साथीहरू त कहाँ कहाँ पुगिसक्नुभयो नि त बाल्यकालको साथीहरू उहाँहरूले पनि मलाई म्यासेज गर्ने मलाई चिन्यौ मेरिना भन्दै होइन अनि बधाई छ तिमीले यस्तो जितेछौ भनेर त्यो खालको म्यासेजहरू आउँदा चाहिँ एकदम खुसी लाग्यो सो फोटोको कुरा गर्नुभयो हामी पनि केही फोटोहरू सेयर गर्न चाहन्छौँ र यी फोटोहरूको स्मरण गर्दै हामीलाई कुन अवस्थाको हो भनेर जानकारी गराइदिनु होला सो स्टार्ट विथ दिस पिक्चर सो यो पिक्चरको बारे भनिदिनु होला यो कहिलेको पिक्चर हो यो फोटो चाहिँ 1 वर्ष भयो यो चाहिँ म होटल गजुरको ब्रान्ड एम्बेसडर पनि थिएँ अनि होटल गजुरले गरेको गजुरको 1 इयर एनिभर्सरीको बेला कार्यक्रम होस्ट गर्दाखेरिको फोटो हो मैले यो चाहिँ मैले मिस लिम्बू र मिस मङ्गल नेपाल सकेर आउँदाखेरि चाहिँ यो पूर्वाञ्चल बागिना कला केन्द्रबाट चाहिँ मलाई यो सम्मान गर्नुभएको थियो अनि यो सम्मान पत्रमा चाहिँ मैले त्यति बेलासम्म मिस लिम्बूमा गएको अनि मिस मङ्गलमा गएर के पाएँ त्यसको बारेमा सबै लेखेर दिनुभएको थियो यो सम्मान पत्र र यो चाहिँ मेरो पहिलो सम्मान हो ब्युटी प्याजेन्ट पछाडिको पहिलो सम्मान एकदमै याद गर्छु म यो कुरालाई चाहिँ कहिले बिर्सिदिनँ यो चाहिँ केराबारी भनेपछि मोरङ पर्छ यो चाहिँ धरानदेखि झन्डैले 1 घन्टा अलि लाग्दैन होला यो चाहिँ ठाउँ पुग्नलाई मैले यो चाहिँ केराबारी फुड फेस्टिभल भन्ने कार्यक्रम भएको थियो यो चाहिँ झन्डैले 1 विक भएको थियो त्यति बेला नै होस्ट गर्दाखेरिको फोटो यो फोटो चाहिँ बसन्त तेह्रथुमको बसन्तपुर भन्ने ठाउँमा चाहिँ हिउँ पर्छ अनि त्यही हिउँ पर्दाखेरि जाँदाखेरि खिचेको फोटो हो यो बसन्तपुरको तेह्रथुम यो फोटो चाहिँ म मिस नेपाल आइडल भइसके पछाडि मिस नेपाल आइडलको फेयरवेलमा चाहिँ पछाडि फोटोहरू स्लाइड गर्ने भन्नुभएको थियो म्यामले अनि त्यति बेला त्यसको लागि फोटो खिचेको यो चाहिँ धरानको मात्रै नभएर प्रदेश नम्बर 1 एकदमै चर्चित फोटोग्राफर उहाँको नाम पनि रोजेश साकियाले खिच्नु भएको फोटो यो चाहिँ मैले मिस लिम्बू र मिस मङ्गोल सकेर आए पछाडि मिस डल्फिन स्टार 2017 यो चाहिँ पूर्वाञ्चल डल्फिन एकाडेमी भन्ने थियो त्यहाँनिर चाहिँ 11-12मा भर्खर पढ्दै गर्नुहुने होइन 10मा होला 10 क्लासमा पढ्नुहुनेहरू हुनुहुन्थ्यो उहाँहरू त्यति बेला 10मा पढ्दै गर्नुहुने उहाँहरूलाई चाहिँ मैले
पूर्वाञ्चल डल्फिन स्टारको कोरियोग्राफी गरेको थिएँ। यो चाहिँ कलेजले गरेको, तर ब्युटी प्याजेन्टको थ्रु नै पाएको। एकदमै कलेजले गरेको सबैभन्दा ठुलो इभेन्ट, मेरो पहिलो कोरियोग्राफी हो। यो चाहिँ प्याजेन्ट नेपालबाट मोस्ट पपुलर ब्युटी प्याजेन्ट विनरको रूपमा मैले पाएको थिएँ। त्यति बेला चाहिँ म एउटा फेसन कोरियोग्राफर र यो दुईटाबाट नोमिनेट भएकोमा चाहिँ मैले एउटाबाट चाहिँ जितेको थिएँ। यो चाहिँ भोटिङहरूबाट हुन्थ्यो। सो त्यति बेला भोटिङ गर्ने हुने पनि सबैजनालाई धन्यवाद। अनि स्पेसली मिस नेपाल आइडल टिमको लागि यो अवार्ड चाहिँ। अनि यो चाहिँ धरानकै हो। यो धरानको ठ्याक्कै मैले त्यो यो चाहिँ धरान 13 मा अवस्थित छ। अनि ठ्याक्कै मैले यो ठाउँको नाम अगाडिको नाम चाहिँ बिर्सेँ। यो चाहिँ के भएको थियो भने हामी त्यतिकै स्कुटीको पेट्रोल लगाएर, मेरो लाइसेन्स थिएन होइन। अनि लाइसेन्स नभएर चाहिँ मुनि ट्राफिक चेकिङ भइरहेको थियो। अनि ट्राफिक चेकिङ सकिनलाई कम्तीमा त्यहाँ 4 बजे 5 बजेपछि त सकिन्थ्यो। अनि के गर्ने त भन्दा चाहिँ स्कुटर रोकेर यसो मासतिर कफी खानालाई छिर्दाखेरि चाहिँ त्यो ठाउँमा यस्तो राम्रो ठाउँ रहेछ। अनि त्यति बेला खिचेको फोटो हो यो चाहिँ। अहिले चाहिँ लाइसेन्स लिइसक्नु? हजुर छ, अहिले चाहिँ छ। यो खिचेको बेला चाहिँ थिएन। अनि यो चाहिँ गुड हेल्थ गुड लाइफ भन्ने चाहिँ ग्रिन टीले चाहिँ मलाई ब्रान्ड एम्बेसडर बनाउनु भएको थियो 1 वर्षको लागि। यो चाहिँ प्रदेश नम्बर 1 भरिबाट चाहिँ जति पनि गुड हेल्थ यो त्यो ब्रान्डको चाहिँ ग्रिन टी थियो। गुड हेल्थ गुड लाइफ भन्ने होला। यसको चाहिँ जति पनि प्रदेश नम्बर 1 भरिमा चाहिँ उहाँहरूले डिस्ट्रिब्युट गर्नुहुन्थ्यो। त्यहाँनिर चाहिँ यो ब्रान्डकोमा चाहिँ म एम्बेसडर थिएँ। मैले चाहिँ यसको यो कफीहरूको बारेमा सेयर, के अरे यो ग्रिन टीको बारेमा सेयर गरिदिनु पर्ने। अनि त्यसरी मैले 1 वर्ष काम गरेँ यसको। यो चाहिँ 2014 मा मैले मिस मङ्गोल नेपालमा के पनि पाइनँ। अनि त्यस पछाडि नेक्स्ट इयर चाहिँ हजुर नै हुनुहुन्थ्यो कोरियोग्राफर होइन, अझै पनि एकदमै राम्रोसँग याद छ। अनि सुरुमा कस्तो कन्फ्युजन लाग्थ्यो। अनि ओ माइ गड जेन्ट्स पनि कोरियोग्राफर हुँदो रहेछ भन्ने भएको थियो, किनकि मुस्लिममा त लेडिज मात्रै देखेको। अनि नर्मली चाहिँ कस्तो त्यो टाइममा भने चाहिँ मेन्टली कोरियोग्राफर भनेको चाहिँ लेडिजहरू मात्रै हुन्छ होला भन्ने थियो। अनि त्यति बेला जाँदाखेरि तपाईँ भेट्दाखेरि म एकछिन छक्क नि परेको थिएँ। के अरे ब्युटी प्याजेन्टको चाहिँ कोरियोग्राफर जेन्ट्सहरू पनि हुँदो रहेछ भन्ने त्यति बेला थाहा पाएको थिएँ। अनि यो चाहिँ 2015 मा चाहिँ मिस मङ्गल नेपालबाट चाहिँ मलाई मिस प्रिभियस एक्सचेन्ज अवार्ड, यो चाहिँ अन्तिम वर्षको सबैभन्दा राम्रो कन्टेस्टेन्टले पाउने अवार्डको रूपमा यो मलाई दिनुभएको थियो। सो थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु म हाम्रो एक्सन इन्टरटेनमेन्ट अशोक प्यासराई सरलाई पनि थ्याङ्क यू सो मच। इन्टायर टिमलाई नै स्पेसली। यो चाहिँ मेरो मिस लिम्बू 2014 को हो। यो हामी 5 जना उभिरहेको चाहिँ हामी टप 5 फाइनलिस्टहरू हो। अनि त्यो मेरो इन्ट्रोडक्सन राउन्डदेखि लिएर इन्ट्रोडक्सन राउन्ड, अनि त्यस पछाडि टप 10 क्वेसन एन्सर राउन्ड, अनि टप 5 मा लेख्दै गरेको त्यही फोटोहरूको चाहिँ यसरी राखेको थिएँ मैले। यो फोटो चाहिँ मैले तिजको एउटा कार्यक्रम थियो धरानमा नै। अनि तिजको कार्यक्रम अनि होस्ट गर्दाखेरि चाहिँ एकछिन बाहिर निस्केर फोटो खिच्दै थिएँ। यति बेला चाहिँ प्रशान्त श्रेष्ठ उहाँ फोटोग्राफर हुनुहुन्छ, उहाँले खिचिदिनु भएको फोटो। यो मेरो फेभरेट फोटोमा पर्छ। यस अफकोर्स यो चाहिँ मिस नेपाल आइडल 2018। अनि यो चाहिँ असार 11 गते चाहिँ काठमाडौँको राष्ट्रिय नाचघर जमलमा भएको थियो। सो त्यति बेलाको हो। यो चाहिँ मैले फाइनली मिस नेपाल आइडलको क्राउन चाहिँ मेरो शिरमा लगाइसके पछाडि चाहिँ एकदमै त्यो रियल ह्याप्पिनेस चाहिँ त्यहाँ देखिरहेको छु म होइन। सो अझै पनि यो मोमेन्ट हेर्दाखेरि खालको खुसी पनि लाग्छ। अनि खालको त्यति बेलासम्म यति धेरै दुःख गरेँ नि त, कति धेरै दुःख त्यो टाइममा। अनि सबै कुराहरू सम्झेर खुसी पनि लाग्छ। अनि सो थ्याङ्क यू सो मच। हाम्रो हिमानी म्याम हुनुहुन्छ होइन, अमेजन इन्टरटेनमेन्ट हिमानी म्याम, कमल सर, कमल खतिवडा, त्यसरी कला सुब्बा म्याम, उहाँहरू सबैजनालाई यहीँबाट सम्झे पनि अनि धेरै धेरै धन्यवाद पनि दिन चाहेँ। अनि यो चाहिँ म
मिस नेपाल आइडल भइसके पछाडि अमेजन इन्टरटेनमेन्टले गर्ने अर्को ब्युटी क्विन नेपाल भन्ने एउटा पाजेन्ट थियो। त्यसमा चाहिँ मलाई जजको लागि उहाँहरूले बोलाउनु भएको थियो। अनि त्यसरी मैले यो चाहिँ जज भइसकेपछि चाहिँ जजलाई उहाँहरूले मायाको चिनो दिनुभएको। सो त्यही थ्याङ्क्स एप्रिसिएसन यो उहाँहरूले दिँदै हुनुहुन्छ। सो हिमानी म्यामले दिँदै हुनुहुन्छ। अमेजन इन्टरटेनमेन्टबाट कोरियोग्राफर पनि हुनुहुन्छ, उहाँ आफै एमडी नै हुनुहुन्छ। सो उहाँले दिँदै हुनुहुन्छ, मैले ग्रहण गर्दैछु। सो एकदमै याद आयो त्यो समय। अनि यो चाहिँ विजयपुर एफएममा मैले लाइभ गरिरहेको, किनकि अहिले विजयपुर एफएमबाट पनि लाइभ भिडियोमा नै जान्छौँ हामी। अनि त्यो लाइभ भिडियोमा चाहिँ मैले कार्यक्रम चलाइरहेको हो यो। अनि यो चाहिँ कृति टेलिभिजनको हो। कृति टेलिभिजनमा चाहिँ म यो चाहिँ कार्यक्रममा मेसेज विथ म्युजिक हो मेरो कार्यक्रमको नाम टेलिभिजनको चाहिँ। अनि त्यही सुकेशसँगको यो टेलिभिजनको यो फोटो चाहिँ। सो अब यहाँनिर आउँदाखेरि तपाईँले धेरैजनाको अन्तर्वार्ता लिइसक्नु भएको छ र अहिले तपाईँ दिइरहनु भएको छ। लिन सजिलो या दिन सजिलो? हजुर सर, अलि राम्रोसँग बुझिनँ मैले। सो टेलिभिजन र एफएममा धेरैजनाको तपाईँले अन्तर्वार्ता लिइसक्नु भएको छ, लिने प्रक्रिया र त्यो प्रोसेसमा हुनुहुन्छ र अहिले दिइरहनु भएको छ। लिन सजिलो या दिन सजिलो? लिन सजिलो। दिन चाहिँ कस्तो हुँदो रहेछ भने, अब क्वेसन के सोध्नुहुन्छ होला, त्यही माथि हजुर चाहिँ मेरो कोरियोग्राफर सर भएकोले पनि अनि धेरैवटा प्रोग्राममा मैले जतिवटा ब्युटी पेजेन्टमा गएँ, मिस लिम्बूदेखि बाहेक सबै प्रोग्राममा हजुर नै पनि होस्ट हुनुहुन्थ्यो। अनि त्यही भएर पनि मलाई चाहिँ ल अब सरसँग कसरी बोल्ने होला फर्स्ट टाइम भनेर डर लागिरहेको थियो। अनि तर पनि होइन, ठिक छ। अनि अप्ठ्यारो सकेसम्म अनि एकदमै गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ। लिने बानी भएपछि त झन् इन्टरभ्यू दिन त अति नै गाह्रो हुँदो रहेछ। सो एज अ कोरियोग्राफर तपाईँले यात्रा तय गरेको अलि लामो समय पनि बिताइसक्नु भएको छ। सो सिक्ने र सिकाउने दुईवटा माध्यममा जानुपर्दा जुन अवस्थामा तपाईँ कन्टेस्टेन्ट हुनुहुन्थ्यो र अहिले तपाईँ अरू कन्टेस्टेन्टहरूलाई ग्रुम गरिरहनु भएको छ, अहिले जिम्मेवारी बढी तपाईँलाई महसुस हुन्छ या कन्टेस्टेन्ट हुँदाखेरि चाहिँ तपाईँ बढी जिम्मेवार भएको महसुस हुन्छ? होइन, कन्टेस्टेन्ट हुँदाखेरि त सर म्यामले जति सिकाउनुहुन्छ आफूलाई जति मन लाग्छ जसरी हुन्छ त्यति सिक्दा हुन्छ। तर एज अ आफै कोरियोग्राफर भएर सिकाउने भइसकेपछि चाहिँ आफूले चाहिँ 100% बेस्ट सिकाउनु पर्दो रहेछ। सिकाउँदाखेरि धेरै नै रेस्पोन्सिबल हुनु पर्दो रहेछ। पहिला त सिक्ने क्रममा अलिअलि हेलसिक्राइ पनि गरेँ होला मैले पनि सुरुमा, होइन गर्दिनँ भन्ने नि भयो होला, होइन सर म्यामहरूको आँखा छलेर म यो टर्म चाहिँ यसरी गर्छु भने पनि होला। तर आफै सिकाउने भइसकेपछि चाहिँ महसुस भयो कि किन मैले त्यस्तो गरेछु जस्तो भयो क्या। अनि सिकाउँदाखेरि चाहिँ धेरै नै रेस्पोन्सिबल हुनुपर्छ। तपाईँ एज अ कन्टेस्टेन्ट तपाईँ रेस्पोन्सिबल हुनुभयो त्यो तपाईँकै लागि हो। तर एज अ कोरियोग्राफर चाहिँ तपाईँ 100% रेस्पोन्सिबल हुनै पर्दो रहेछ। त्यो महसुस गर्ने टाइम एकदमै स्ट्रिक्ट खालको तपाईँ कोरियोग्राफर हुनुहुन्छ कि अलिक फ्रेन्डली खालको हुनुहुन्छ? म चाहिँ एज अ वर्क अलिक स्ट्रिक्ट नै छु होला सायद म, किनकि म स्कुलबाट नै हो, होइन। अनि अब त्यो स्ट्रिक्ट चाहिँ कस्तो खालको स्ट्रिक्ट भयो भने मैले उहाँहरूलाई सिकाइरहेको छु भने, किनकि उहाँहरूलाई स्टेजमा त उहाँहरू आउँदैन, सबैभन्दा सुरुमा त फेस गर्ने उहाँहरू, होइन। मैले जति स्ट्रिक्टली ट्रेनिङमा उहाँहरूलाई स्ट्रिक्टली ट्रेनिङ गराउन सक्छु त्यसकै आउटपुट राम्रो हुने हो। अनि त्यही भएको कारणले गर्दा चाहिँ मैले 2074मा जब उताबाट आएँ, मिस मङ्गल सकेर आए पछाडि स्टार्ट गरेको हो। अनि त्यहाँदेखि पछाडि चाहिँ सानो सो गर्दै थिएँ। अनि मैले जब मिस नेसनल आइकन सकेँ, मिस नेपाल आइडल सकेर आए पछाडि चाहिँ मैले सबैभन्दा ठुलो प्याजेन्टहरू त्यस पछाडि चाहिँ कोरियोग्राफी गर्नु थालेको। मैले अहिले मिस स्टेट 1को अफिसियल कोरियोग्राफरको रूपमा नै छु म। 2 वर्ष रेगुलर कोरियोग्राफी गरिसकेँ मैले, होइन। अब तेस्रो वर्ष अर्को पनि थर्ड सिजन पनि हुँदैछ। अनि त्यो चाहिँ भइसकेपछि चाहिँ कस्तो हुँदो रहेछ, एकदमै जिम्मेवारी चाहिँ बढेर जाँदो रहेछ धेरै कुराहरूमा, होइन। किनकि कन्टेस्टेन्टमा आफू एकजना भइन्छ भने चाहिँ एज अ कोरियोग्राफर भइसकेपछि चाहिँ आफ्नो अन्डरमा आफूले 15-16 जना, होइन, 20-30 जनालाई सिकाउनु पर्दाखेरि चाहिँ एकदमै धेरै नै रेस्पोन्सिबल हुन्छ। कन्टेस्टेन्ट भएर काम गर्दाखेरिको 4वटा इभेन्टमा 3वटा इभेन्टमा फिमेल कोरियोग्राफरसँग काम गर्नुभएको थियो र मिस मङ्गोल नेपालमा मेलसँग काम गर्नुभयो, मसँग काम गर्नुभयो।
सो मेल र फिमेल कोरियोग्राफरमा फरक के पाउनु? फरक चाहिँ केही पनि हुँदैन रहेछ मेल र फिमेल कोरियोग्राफरमा होइन। तर नर्मल्ली चाहिँ धेरै मैले त्यो टाइममा अझै पनि कस्तो इन्टेन्सनली चाहिँ कस्तो हुँदो रहेछ भने हामीलाई चाहिँ त्यो टाइममा त किनकि म एकदम नयाँ पनि थिएँ नि त, अनि सुरुमा चाहिँ त्यही लाग्यो अरे हुन्छ नि मेल कोरियोग्राफर पनि हुँदो रहेछ भन्ने भएको थियो होइन। तर त्यो वाइज चाहिँ किनकि सिक्ने कुराहरू हो, त्यही भएर सिक्ने कुराहरूमा एज अ मेल फिमेल त्यसले केही पनि डिफ्रेन्ट गर्छ जस्तो चाहिँ लागेन मलाई त्यो कुराले। यदि क्षमता छ भने मेलले पनि फिमेलले पनि कोरियोग्राफी राम्रोसँग गर्न सक्नुहुन्छ। तपाईँले इन्टरनेसनली प्रेजेन्टहरू नै कतिचोटि गरिसक्नुभयो, सो सबै कुराहरू फलो गरेर आउँछु म, हेरेर आउँछु। किनकि जीवनमा हामीलाई थोरै सिकाउने मान्छेलाई नै त हामीले कति त्यो कुराहरूलाई स्मरण गरिरहेको हुन्छ भने झन् एउटा कोरियोग्राफर भनेको त मेरो लागि गुरु नै हो, सधैँ मैले सोचिरहेको हुन्छु। स्पेसली टिचर्स डेको दिन मैले तपाईँहरूलाई मेन्सन गरेर स्ट्याटसै लेखेर हुन्छु होइन, किनकि मेरो लागि तपाईँहरू एकदमै गुरु नै हुनुहुन्छ, किनकि तपाईँहरूबाट मैले धेरै कुरा सिकेको छु। यो मेन्सनिङको लागि फेरि पनि धन्यवाद। र त्यो यात्रामा अहिले तपाईँले काम गरिरहनु भएको छ, पक्कै पनि जे जे तपाईँले सिक्नुभयो जान्नुभयो र अपडेट गर्नुभयो पक्कै पनि त्यो कुरा गरिरहनु भएको होला। र पक्कै पनि तपाईँका स्टुडेन्ट्सहरू पनि भोलि गएर कोरियोग्राफर भएको जसरी अहिले हामीलाई प्राउड फिल हुन्छ, तपाईँ कुनै समयमा हामीसँग हुनुहुन्थ्यो सिक्ने क्रममा, पक्कै पनि त्यो प्राउड मुमेन्ट तपाईँको लाइफमा पनि आओस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। हामी अर्को सेगमेन्टमा प्रयोग गर्छौँ, यो चाहिँ इफ क्वेसन, यदि प्रश्न हो, अलिकति फ्युचरिस्टिक क्वेसन्सहरू छ। यदि तपाईँ मिडियाकर्मीकै रूपमा काम गरिरहनु भएको छ, तपाईँको टेलिभिजन गेस्ट या रेडियोको गेस्टको रूपमा यदि कुनै जनावरलाई ल्याउनु पर्यो भने कुन जनावर ल्याउनुहुन्छ? जनावरलाई ल्याउनु पर्यो भने अफकोर्स म डगलाई ल्याउँछु। उहाँलाई के प्रश्न गर्नुहुन्छ होला? पक्कै पनि त्यस्तो प्रश्न सोध्ने त हुँदैन होला, अहिलेसम्म जनावरलाई ल्याएर नै प्रोग्राम गरेको त त्यस्तो केही छैन होला। तर यदि कुनै त्यस्तो प्रोग्राम नै चलाउनै पर्यो जनावरले पनि हाम्रो भाषा बुझ्ने भइदियो भने चाहिँ तपाईँले ल्याउने गेस्ट कुकुरलाई चाहिँ के प्रश्न गर्नुहुन्छ? म चाहिँ उहाँलाई सबैभन्दा सुरुमा एकदमै जुन तपाईँको इमान्दारिता छ होइन, त्यो इमान्दारिताको बारेमा भन्नुहोस् भन्दा, किनकि मलाई सबैभन्दा इमान्दार वफादार लाग्छ होइन। एकदमै मलाई सबैभन्दा मनपर्ने जनावर पनि हो, त्यही भएर। यही प्रश्नमा जनावरको ठाउँमा चरा ल्याउनु पर्यो भने कुन चरा ल्याउनुहुन्थ्यो? चरालाई ल्याउनु पर्यो भने म सुगा। उहाँलाई प्रश्न के गर्नुहुन्छ? किनकि प्रायः जसो सुगालाई भेट्ने बित्तिकै पिजडामा बाँधेर राख्ने गरिन्छ होइन। सो म तपाईँलाई पिजडामा बस्दाखेरि त्यो कस्तो हुन्छ त्यो रियल अनुभव कृपया सबैजनाले सुनाइदिनुहोस्, जसको कारणले गर्दा चाहिँ भोलि कुनै पनि पन्छीहरू पिजडाभित्र बस्न नपरोस् भन्ने खालको सन्देश दिने तपाईँले उहाँलाई बोलाएर सोध्थेँ। यदि तपाईँको लागि तपाईँले चाहिँ एउटा फेसन डिजाइनरलाई आफ्नो वार्डरोब डिजाइन गर्नको लागि किसिमले राख्न सक्नुभयो, आफ्नो पर्सनल वार्डरोब डिजाइनर भने कुन डिजाइनर राख्न चाहनुहुन्छ? यो चाहिँ मैले अलिक कन्फ्युज भएँ। तपाईँले आफ्नो पर्सनल वार्डरोब, तपाईँको आफ्नो लुगा डिजाइन गर्नको लागि एकजना डिजाइनरलाई पर्सनली हायर गरेर राखिराख्नु पर्यो भने कुन डिजाइनर राख्नुहुन्छ? नेपालको बाहिरको? नर्मली ड्रेस डिजाइनहरू गर्दाखेरि चाहिँ धेरैजना हुनुहुन्छ नि, धेरैजना डिजाइनरको ड्रेसहरू मैले लगाइसकेको छ। मैले त्यस्तो हायरै गर्ने त्यस्तो नै त सोचेको छुइनँ। तर यदि कसैले मेरो लागि राम्रो ड्रेस बनाइदिनुहुन्छ भने उहाँ नै मेरो लागि ड्रेस डिजाइनर हुनुहुन्छ। र आई थिङ्क अहिले नै मैले डिजाइनरै हायर गरेर राख्ने बेला भएको पनि छैन होला। यदि भिजा नचाहिएको अवस्थामा, भिजा चाहिँदैन भन्ने त्यस्तो रुल आइदियो भने पहिलो राष्ट्र कहाँ जानुहुन्थ्यो होला भिजिट गर्नको लागि, भिजा नचाहिने अवस्थामा? भिजा नचाहिने हो भने मलाई त सबैभन्दा सुरुमा त बाहिरै जानुपर्ने है। मैले नेपालमै सबै ठाउँ घुमिसकेकै छैन। नेपालमा कहीँ कतै भिजा चाहिएन त? नेपालमा त चाहिएन नि, बाहिर भन्नु पर्यो है।
बाहिर भन्नुभयो है तपाईँले? हजुर, विदेश जानु पर्यो भने म अफकोर्स म स्विजरल्यान्ड जान्छु, किनकि मलाई त्यहाँनिर एकदमै मलाई चिसो मौसम, त्यो वेदरहरू त्यहाँको एकदम मनपर्छ। सो म त्यही। सो यदि तपाईँ 5 फिट 8 इन्चको हुनुभयो भने के गर्नुहुन्छ? यस, म मिस नेपालमा जान्थेँ। भनेपछि उचाइ मिल्ने भए मिस नेपाल अझै पनि ट्राई गर्ने इच्छा चाहिँ छ तपाईँको? यस, मलाई किनकि इन्टरनेसनली प्याजेन्टमा जाने रहर थियो साँच्चीकै भन्ने हो भने होइन, नेपाललाई रिप्रेजेन्ट गरेर साँच्चै मेरो मनमा लागेको कुरा होइन, किनकि म इन्टरनेसनल प्याजेन्टहरू धेरै नै हेरिरहेको हुन्छु, फलो गरिरहेको हुन्छु नेपालको भन्दा नि इन्टरनेसनली। अनि त्यहाँ चाहिँ उहाँहरूले अब बाहिरबाट उहाँहरूको ल्याङ्ग्वेजमा बोलिराख्नु भएको हुन्छ, उहाँहरूको ल्याङ्ग्वेज कन्भर्ट गरिदिने हुन्छ होइन। सो मलाई चाहिँ इन्टरनेसनली प्याजेन्टमा गएर प्योर नेपालीबाट एन्सर दिने रहर थियो क्या। यदि तपाईँको मुस्कानले अत्यन्त धेरै डलर्सहरू कमाउने भइदिएको भए त्यो मुस्कानको प्रयोग कसरी गर्नुहुन्छ? मैले अलि राम्रोसँग बुझिन सकेको क्वेसन चाहिँ। यदि तपाईँको मुस्कानले हजारौं डलर कमाउने भइदिएको भए त्यो मुस्कानको प्रयोग कसरी गर्नुहुन्छ? यदि मेरो मुस्कानले चाहिँ हजारौं डलर कमाउने भएको भए चाहिँ साँच्चीकै कसरी म कमाउँथेँ होला? स्माइल गरेर नै भन्दा पनि जो चाहिँ, किनकि मान्छेहरूमा विभिन्न समस्याहरू हुन्छ नि त होइन, कतिजनाहरू जिन्दगीमा खुलेर हाँस्नु भएको हुँदैन। सो उहाँहरूको म रिजन भनिदिन्छु। यदि तपाईँ तरकारी छान्नु पर्यो भने हरेक दिन कुनै एउटा तरकारीलाई चाहिँ निर्णय गर्नु पर्यो भने आइतबारदेखि शनिबारसम्म कुन कुन तरकारी चयन गर्नुहुन्छ? प्रत्येक दिनको लागि फरक फरक? हजुर। म साँच्चै भन्नुपर्दाखेरि म चाहिँ हामी आइतबारबाट सुरु गर्छौँ। मनपर्छ, स्पेसली म चाहिँ मिट मन पराउँछु। मलाई चाहिँ प्रत्येक डे चाहिँ म मिटै रोज्छु होला, किनकि 7 दिन मिट। सो यो हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ र फेरि पनि हामीलाई प्रारम्भमा जस्तै अलिकति समस्या भएको छ नेटवर्क लिनु र थोरै समय हामी उहाँसँग कुरा गर्नेछौँ र पक्कै पनि हामी अन्तिम चरणमा छौँ। And then we'll say goodbye to Marina. And yes, we are back. So 7 दिन तपाईँ मासु नै रुचाउनुहुन्छ? एकै प्रकारको मासु या फरक फरक मासु? साउन्डै आएन ल। एकै प्रकारको मासु या फरक फरक? सो फेरि पनि हामी अन्तिम चरणमा छौँ र थोरै आज नेटवर्किङले हामीलाई साथ दिइरहेको छैन र हामीसँग धरानबाट प्रत्यक्ष लाइभ कुराकानीमा स्पिक टु मीमा हुनुहुन्थ्यो मेरिना तुम्सा लिम्बू र मिस नेपाल आइडल 2018 का विजेता र अन्य 3वटा इभेन्टमा पनि उहाँको सहभागिता थियो र हामी अन्तिम चरणमा छौँ। अब मेरो आवाज सुनिरहनु भएको छ मेरिना? हजुर, सुनिरहेको छु। ओके, सो अन्तिम त्यो प्रश्नमा थियौँ हामी। तपाईँले 7 दिन तरकारीको ठाउँमा मासु चयन गर्ने भन्नुभयो। सो 7 दिन एकै प्रकारको मासु या फरक फरक? फरक फरक। जस्तै आइतबार पर्क, सोमबार चिकन, मङ्गलबार। नर्मल तर मैले खाने भनेको पर्क र चिकन मात्रै, अरू त्यस्तो मन पर्दैन होइन। नर्मली मलाई चाहिँ अनि पर्क र चिकनको परिकार चेन्ज हुन्छ। अब घरमा पनि म मात्रै हो कि अलिकति बेसी चाहिँ खै आइनु त्यो त्यस्तो पाउने हो मलाई। ओके, हामी त्यो प्रश्नलाई र त्यो उत्तरलाई हामी राख्छौँ। अर्को प्रश्नमा लाग्छौँ हामी। स अक्षरबाट प्रारम्भ हुने 5वटा सकारात्मक शब्दहरू उच्चारण गर्नु पर्यो भने के होला? सबाट। हजुर, सबाट अलिक कन्फ्युज भयो जस्तो एउटा भनिदिनुहोस् न। जस्तो सबाट सहमति। सहमति। त्यस्तै गरेर सहमति, सहकार्य। हजुर, अनि के हुन्छ सबाट? सकारात्मक हुन्छ सम्बोधन पनि।
सम्बोधनले पनि त मान्छेलाई सकारात्मक खालको ऊर्जा दिन्छ। मैले यति नै गर्न सकेँ। ओके, सो हामी सहिष्णु हुन सक्छौँ होला, सदाचार अपनाउन सक्छौँ होला, यसरी हामी 5 पुऱ्याउँछौँ। यदि तपाईँले आफ्नो जीवनबाट एउटा शब्द हटाउनु पर्यो भने कुन शब्द हटाउन मन पराउनुहुन्छ? मैले मेरो जिन्दगीबाट त्यो शब्दै हटाउनु पर्यो। त्यस्तो केही छ मन नपर्ने शब्द? मलाई यो दुखी शब्दै मन पर्दैन सधैँभरि। अघिको सबाट सुखी भन्ने पनि सकारात्मक शब्द पाइयो हामीले। ए हजुर। तो यो हाम्रो यो सेगमेन्टको अन्तिम प्रश्न र कार्यक्रममा पनि लगभग अन्ततिरै छौँ। हामी अन्तिम प्रश्न छ होइन, अझै एउटा या दुईटा प्रश्न यहाँसँग राख्छौँ। सो यो सेगमेन्टको अन्तिम प्रश्न, तपाईँसँग त्यो केही प्रश्न छ? यदि तपाईँले मसँग केही प्रश्न सोध्नु परेमा के सोध्नुहुन्छ? मैले तपाईँलाई सोधेँ भने जस्तो अब नेपालमा त नर्मली नेपालमा जति पनि ब्युटी प्याजेन्ट एज अ कोरियोग्राफर सोध्छु म हजुरलाई जस्तो नेपालमा जुन पनि प्याजेन्टहरू हुन्छ होइन, नेपालमा प्याजेन्टमा हामीले गरेको अनुसार इन्टरनेसनली प्याजेन्टमा जाँदाखेरि त्यो जुन ट्रेनिङ गर्छौँ होइन, यो ट्रेनिङ इन्टरनेसनल प्याजेन्टमा पुग्छ त? त्यो प्रश्नको उत्तर दिनुपर्दा जसरी इन्टरनेसनल पेजेन्टहरूमा मेरो सक्रियता सहभागिता र सँगसँगै इन्टरनेसनल इभेन्टमा जाने कन्टेस्टेन्टहरूलाई ग्रुमिङको पाटो पनि हेरेको अवस्थामा मैले उत्तर दिइरहेको छु। ग्रुमिङ एउटा पाटो हो र अर्को पाटो भनेको उसको तयारीका लागि चाहिने आधारभूत कुराहरू, जहाँनिर ड्रेसको कुराहरू हुन्छन्। ड्रेस सबभन्दा महत्त्वपूर्ण पाटो नै हुन्छ ट्रेनिङ सँगसँगै। हरेक दिनमा लगाउने ड्रेस, हरेक सब इभेन्टमा लगाउने ड्रेस, सो त्यसको तयारीले पनि उत्तिकै महत्त्वपूर्ण भूमिका खेल्छ। र पाटो रह्यो हाम्रो तयारी। हाम्रो तयारीमा जाँदाखेरि एउटा त कन्टेस्टेन्टले कति समय बिताउनुपर्छ भन्ने आधारमा कुरा गर्नुपर्ने हुन्छ। एउटा कन्टेस्टेन्टले इभेन्ट जितिसकेपछि उसलाई के महसुस हुन्छ भन्दा मैले त धेरै कुराहरू सिकिसकेको छु, त्यो पाटो सही पनि हो। र इन्टरनेसनली कस्तो खालको कन्टेस्टेन्टमा प्रस्तुति खोजिरहेको हुन्छ त्यो चाहिँ नेसनल इभेन्टको ट्रेनिङमा चाहिँ देखिँदैन, किनभने हामी यहाँ नेसनल इभेन्टको लागि तयारी गर्छौँ। र इन्टरनेसनलमै जाँदाखेरि चाहिँ स्टेज प्रेजेन्टेसनमा अझ बढी मेहनत गर्नुपर्ने हुन्छ। स्टेज प्रेजेन्टेसन सबभन्दा बढी महत्त्वपूर्ण हुन्छ। वर्क एकदमै सुधार्नुपर्ने अवस्थाहरू हुन्छन्। हरेक ड्रेस अनुसारको तपाईँको वर्क, हरेक ड्रेस अनुसारको तपाईँको हिँडाइ, त्यस्तै गरेर बसाइको पोस्चर्सहरू, त्यसलाई क्यारी अन गर्ने तरिकाहरू, त्यो पाटोमा अत्यन्त महत्त्वपूर्ण गर्ने पाटोहरू छन्। र म्युजिकलाई कसरी कोअर्डिनेट गर्ने त्यो पाटो भयो। अनि प्रिजजिङको पाटो जहाँ इन्टरभ्यू सेसन हुन्छ, स्टेजमा देखिने प्रेजेन्टेसन, क्वेसन एन्सर्स धेरै जसो इन्टरनेसनल पेजेन्टहरूमा छैन। तर इनसाइड जजमेन्ट जसलाई भन्छौँ हामी, प्रिजजिङ या इन्टरभ्यू सेसन, त्यसको लागि तयारी चाहिँ धेरै महत्त्वपूर्ण पाटो रहन्छ, जुन चाहिँ हामीले हाम्रो यता डोमेस्टिक इभेन्टहरूमा त्यो प्रिजजिङ या इन्टरभ्यू सेसनको लागि त्यति धेरै तयारी गर्दैनौँ। क्वेसनको प्याटर्न्सहरू, क्वेसनको टाइप्सहरूमा अलिकति बढी होमवर्क गर्नुपर्ने हुन्छ। र सँगसँगै हरेक इन्टरनेसनल इभेन्टको एउटा क्राइटेरिया हुन्छ। त्यो क्राइटेरियामा कसरी चाहिँ त्यो इभेन्ट सञ्चालन हुन्छ, इभेन्टको उद्देश्य के हो, रूपरेखा भनेर चाहिँ हरेक इन्टरनेसनल इभेन्टले नेसनल डिरेक्टरलाई त्यो एउटा कार्यसूची तयार पारेर पठाएको हुन्छ। त्यो कार्यसूचीको आधारमा हामीले कन्टेस्टेन्टलाई कसरी ग्रुमिङ गर्ने भनेको आइडिया हामीले डेभलप गर्छौँ र त्यही आधारमा चाहिँ हामीले उहाँहरूको तयारी गर्ने गर्छौँ। पक्कै पनि नेसनल इभेन्टको ग्रुमिङ 50% हो भने बाँकीको 50% फेरि पनि रिग्रुमिङ गर्नुपर्ने हुन्छ, जुन चाहिँ जसले उसको अभिभारा लिन्छ कोरियोग्राफर र कन्टेस्टेन्टले पनि त्यसलाई बुझ्नुपर्ने हुन्छ। मैले नेसनल इभेन्ट जितिसकेपछि मलाई थप ग्रुमिङ चाहिँदैन, मैले ड्रेस, फिटनेस लगायतको कुराहरूमा मात्रै बढी ध्यान दिने भन्ने पाटो हो भने पक्कै पनि उसले जति सीमित कुराहरू जानेको छ नेसनल इभेन्टको लागि त्यो इन्टरनेसनल इभेन्टमा त्यही लिएर जान्छ र पक्कै पनि अरू कन्टेस्टेन्टहरूभन्दा अलिक पछि पर्ने सम्भावना चाहिँ रहन्छ। आशा छ प्रश्नको उत्तर पाउनुभयो। जस्तो अर्को जस्तो हजुरले धेरै कोरियोग्राफी गरिराख्नु भएको छ होइन, जस्तो कस्तो हुन्छ भने नर्मली हामीलाई चाहिँ अर्गनाइजर टिमहरूले अर्गनाइजर थ्रु मात्रै बाहिर प्याजेन्टहरूमा जानु पाइन्छ नि त इन्टरनेसनल प्याजेन्टहरूमा। कुनै कुनै प्याजेन्टमा चाहिँ नेपालबाट कुनै प्याजेन्ट जितेर विनरहरू चाहिँ डाइरेक्टली इन्ट्री चाहिँ के हुन्छ त्यसको बारेमा के हजुरलाई जानकारी छ? त्यो एउटा त नेसनल डिरेक्टरहरू अपोइन्ट गराएको हुन्छ हरेक इन्टरनेसनल पेजेन्टले, र त्यो नेसनल डिरेक्टरसँग मेन आधिकारिक निर्णय गर्ने अधिकार हुन्छ।
कुनै नेसनल डिरेक्टरले यहाँ प्रोग्रामै गरेर नेसनल विनर छानिदिन्छ र कतिपय अवस्थामा चाहिँ नेसनल डिरेक्टरले सो खुसीले त्यो कन्टेस्टेन्टको इन्टरभ्यू लिएर प्रिपरेसन गराएर त्यसपछि आएर त्यसमा भएका पोटेन्सियलहरू कति छ त्यसको आधारमा छान्ने प्रक्रिया त्यसरी पनि जान्छौँ र कन्टेस्टेन्ट आफैले पनि अप्रोच राखेर आफैले पनि हन्ट गरेको पनि धेरै उदाहरणहरू छन् र कन्टेस्टेन्ट इन्डिभिजुअली हन्ट गर्दाखेरि चाहिँ हामी अलिकति समस्यामा पर्ने सम्भावनाहरू हुन्छन् रियल डकुमेन्ट्सहरूको कुराहरू भयो इभेन्टको पहिचानको कुराहरू भयो सबै इन्टरनेसनल इभेन्टहरू जसरी इन्टरनेसनल भनिएको छ त्यही मापदण्ड अनुसार सञ्चालन नभएका इभेन्टहरू पनि पाइन्छ बाहिर गएर हामीले इभेन्ट गर्दैन इन्टरनेसनल हुन्छ भन्ने आधारहरू चाहिँ सही होइन त्यसमा इन्टरनेसनली त्यो लाइसेन्स पाएको हो आधिकारिक वेबसाइट छ छैन यसले कति समयदेखि सञ्चालन गर्दै आएको छ त्यो पाटोहरू चाहिँ इन्डिभिजुअली हन्ट गर्दा त्यति धेरै चाहिँ खुलिएर बुझ्ने अवस्थाहरू चाहिँ रहँदैन नेसनल डिरेक्टर मार्फत र आधिकारिक संस्था व्यक्ति मार्फत जानुभयो भने सुरक्षित रहन्छ र धेरै कुराहरू आफूले समस्याहरू भोग्नु पर्दैन र व्यक्तिगत तयारीमा धेरै ध्यान दिन पाइन्छ न कि सबै जिम्मेवारी वहन गर्नुपर्ने भिसा प्रिपरेसनदेखि लिएर टिकटको कुराहरूदेखि लिएर सबै कुराहरूमा आफू खट्नु पर्दाखेरि व्यक्तिगत तयारीमा चाहिँ समय अभाव हुन सक्छ ओके मलाई मात्र होइन धेरै जस्तो प्याजेन्टको विनरहरूलाई यो लाग्दो रहेछ किनकि कतिजनाले मलाई पनि सेयर गरिराख्नु भएको छ सो थ्याङ्क यू सो मच हजुरलाई हामी कार्यक्रमको अन्तमा छौँ र अन्तमा तपाईँसँग छुट्टिनुभन्दा अगाडि सो तपाईँले बिताएको समय तपाईँले बिताएको दिन र वर्ष मिडिया क्षेत्र पेजेन्ट क्षेत्रमा त्यो अनुभवको आधारमा नयाँ पुस्ता भावी पुस्ता या युथ उहाँहरू सबैलाई प्रेरणा दिने खालका केही वाक्यहरू भन्नु पर्यो भने के होला म चाहिँ के भन्छु भने तपाईँ असफल हुनुभयो भने कहिले पनि हिम्मत नहार्नुहोस् होइन किनकि म एकैचोटिमा सफल हुँदैमा तपाईँले आफूलाई कहिले पनि सफल नसम्झिनु होला किनकि धेरै कुराहरू सिक्न अझै बाँकी नै हुन्छ सो जिन्दगीमा असफलता नै सफलताको एउटा त्यस्तो खुर्किला हो जसले चाहिँ तपाईँलाई जिन्दगीमा अझ धेरै प्रगतिहरू गर्नको लागि सपोर्ट गर्छ सो कहिले पनि आफूले कुनै असफल हुनुभयो भने पनि पछि नहट्नु होला असफलता नै सफलताको पहिलो खुर्किला हो यति भन्न चाहन्छु सो यी मिठा शब्दहरू जसमा सफलता र असफलता अको मात्रै फरक पर्छ अ हटायो भने सफल हुन्छ अ जोड्यो भने असफल भइन्छ तर अ भन्ने अक्षरलाई हटाउनको लागि आफूमा त्यो सकारात्मकता आफूमा त्यो सक्षमता र सबलता सृजना गर्नु आवश्यक हुन्छ र त्यसमा ध्यान दिनुभयो भने पक्कै पनि त्यो अक्षर हटाएर तपाईँ सफल हुनुहुन्छ हरेक अवस्था र परिस्थितिमा र यो नोटमा हामी मेरिना तुलसा लिम्बूबाट बिदा माग्दछौँ तपाईँको दशैँ सुखमय र सकारात्मक र स्वस्थपूर्ण रहोस् भन्ने शुभकामना दिन चाहन्छौँ कार्यक्रममा हामीलाई साथ दिनुभयो धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच मेरिना धेरै धेरै धन्यवाद दिन चाहन्छु सर हजुरलाई पनि एकदमै हजुरको एकदमै व्यस्तताको बावजुद पनि हजुरले होइन यो अमूल्य समय राखिदिनु भयो मलाई अहिलेसम्म होइन सायद सम्भवतः म मिस नेपाल आइडल भइसके पछाडि यति धेरै मेरो बाल्यकालदेखि अहिलेसम्मको सबै कुराहरू राख्न पाएँ स्पेसली जुन फोटोहरू तपाईँले देखाउनु भयो मलाई धेरै कुराहरू एकचोटि फेरि होइन पछाडिसम्म पुगेर सबै कुरालाई मजाले सम्झिन पाएँ एउटा स्मरण रह्यो सो थ्याङ्क यू सो मच हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु ओके अल द बेस्ट एन्ड अल थ्याङ्क्स र हामी काठमाडौँ फेरि भेट्ने आशा र त्यो बाटो कुर्नेछौँ एन्ड थ्याङ्क यू सो मच बाई मेरिना सो मेरिनासँगको यो कुराकानी यहीँ सम्पन्न गर्छौँ र स्पिक टु मीको अर्को एडिसनमा पक्कै पनि अर्को नयाँ गेस्टको साथमा हामी उपस्थित हुनेछौँ टिल देन स्टे ह्याप्पी स्टे हेल्दी एन्ड किप अन वाचिङ स्पिक टु मी थ्याङ्क यू सो मच विल सी यु अन नेक्स्ट